ज्यूलाई म अनुरोध गर्न चाहन्छु। कार्यक्रमको प्रमुख अतिथिको आगमन भइसकेको छ र प्रमुख अतिथिको आसन ग्रहणको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि प्रोफेसर सुन्दरमणि अधिकारी जो यो संस्थाको संस्थापक हुनुहुन्छ उहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि कुमार खड्का ज्यूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो सोच र नयाँ खोज विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व प्रतिभा स्रष्टा सर्जक धार्मिक सांस्कृतिक राजनीतिक र मनोरञ्जन हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौं। समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज। त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद। हामी कार्यक्रमको अब ढिला नगरिकन सुरुवात गर्नेछौँ र वैदेशिक रोजगार सचेतना कार्यक्रम छ। यस कार्यक्रमबाट तपाईँले केही न केही मात्रामा भए पनि थोरै जानकारी हामीले दिन सक्ने र तपाईँलाई लागेको जिज्ञासाहरू मेटाउन सक्ने आज प्रयत्न गर्नेछौँ। त्यो कारणले गर्दा तपाईँलाई लागेको जिज्ञासाहरू पनि तपाईँले यो टिमसँग मेटाउन सक्नुहुन्छ। पक्कै पनि वैदेशिक रोजगार कम्पनी नै किन रोज्ने भन्ने विषय हुन सक्छ, हाम्रो कम्पनी नै तपाईँहरूले किन रोज्ने भन्ने हुन सक्छ। धेरै जिज्ञासाहरू छन्, ती जिज्ञासाहरू तपाईँको मनमा लागेका जिज्ञासाहरू मेटाउने हामीले कोसिस गर्नेछौँ। पक्कै आसन ग्रहणसँगै खाना प्याज वितरण गरी राख्नु भएको छ। हाम्रो विषय छोटो मिठो कार्यक्रम रहेको छ। पक्कै केही न केही यो ठाउँबाट तपाईँले बुझ्न सक्नुहुन्छ र मैले पत्रकार साथीहरू पनि देखिरहेको छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गणेश वज्र लामाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। मिडिया विभाग हुनुहुन्छ उहाँ, रजनी तामाङ हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र उहाँले हामी राष्ट्रलाई सम्मान गर्दै कार्यक्रमको सुरुमा राष्ट्रिय गानबाट कार्यक्रमको सुरुवात गर्नेछौँ र पक्कै पनि तपाईँहरूले यो कार्यक्रममा सहभागी भइदिनु भएको छ। हाम्रो लागि गौरवको कुरा हो। तपाईँहरूको यति धेरै उपस्थिति छ। प्रतिष्ठानमा आज हामी उपस्थित छौँ पोखरामा तपाईँको ठाउँमा। तपाईँहरूलाई धेरै कुरा अवगत छ। हामीलाई थाहा भएको केही न केही कुराहरू हाम्रो टिमबाट तपाईँहरूलाई दियौँ भन्ने उद्देश्यका साथ आज हामी उपस्थित भएका छौँ र पक्कै यो सम्मान कार्यक्रमपछि हामी राष्ट्रलाई सम्मान गर्दै राष्ट्रिय गान कार्यक्रममा सहभागी हुनेछौँ। अब राष्ट्रिय गान कार्यक्रममा तपाईँहरू सहभागी भइदिनु हुनेछ। हामी जुनसुकै कार्य गर्दाखेरि पनि राष्ट्र र राष्ट्रियतालाई सम्झिनुपर्छ। त्यो कारणले गर्दाखेरि पनि हामी राष्ट्रिय गान कार्यक्रममा सहभागी हुन्छौँ। त्यसपछि हाम्रो अन्य कार्यक्रमहरू सुरुवात हुनेछ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई र अब भने हामी कार्यक्रमको उद्घाटन गर्दैछौँ। पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमको सुरुवात गरिदिनु हुनका लागि म सम्पूर्ण स्टेजमा जति पनि अतिथिहरू बस्नु भएको छ, विशिष्ट अतिथिहरू बस्नु भएको छ, उहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहे पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रम हामी उद्घाटन गर्नेछौँ।
गर्व महसुस गर्दैछु। सर्वप्रथम आफ्नो व्यस्तताको बावजुद हाम्रो निमन्त्रणा सहजै स्वीकार्दै यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, सभापतिज्यू र अतिथिज्यूगणहरू, महानुभावहरूलाई, यस कार्यक्रम सञ्चालक ग्लोबल इन्फो एजुकेसनल एन्ड भिजा सर्भिसेस, वैदेशिक रोजगार परामर्श तथा सेवा केन्द्र नेपाल, ग्लोबल ह्युमन रिसोर्सेस सप्लायर्स एन्ड रिक्रुटमेन्ट कन्सल्टेन्ट एजेन्सी सर्भिस सेन्टर प्राइभेट लिमिटेड, ग्लोबल कन्सल्टेन्ट प्राइभेट लिमिटेड, ग्लोबल भिजा सेन्टर प्राइभेट लिमिटेड, ग्लोबल जब प्लेसमेन्ट प्राइभेट लिमिटेडको तर्फबाट धेरै हार्दिक आभार तथा न्यानो अभिवादन। टोकी वैदेशिक रोजगार सचेतना कार्यक्रममा तपाईँ उपस्थित हुनुहुन्छ। यो कार्यक्रम केका लागि किन गरिँदैछ यो सेमिनार भन्ने तपाईँहरूलाई जिज्ञासा पनि भइरहेको होला। बिस्तारै हामी तपाईँको जिज्ञासा मेटाउँदै जानेछौँ। यति बेला म स्वागत नृत्यको लागि निम्त्याउन चाहन्छु कविता मगर र सरिता दानकुटीज्यूलाई। हामी अबको कार्यक्रममा प्रवेश गर्दैछौँ। रम्पवे यो संस्थाको बारेमा तपाईँलाई थाहा नै छ होला, कतिजना यो संस्थासँग आबद्ध पनि हुनुहुन्छ होला, अवगत नै हुनुहुन्छ होला। पोखरामै यसको ब्रान्च पनि छ, अझ काठमाडौँमा पनि सुरुवात भइसकेको छ। तपाईँहरूको सजिलोपनको लागि यसै गरी अब आफ्नो मन्तव्य लिएर तपाईँहरू समक्ष आफ्नो धारणा राख्नको लागि आउँदै हुनुहुन्छ सुभाष खड्काज्यू। र पनि उहाँले अझै तपाईँलाई यस संस्थाको बारेमा, यस कार्यक्रमको बारेमा स्पष्ट रूपमा प्रश्न पार्नुहुनेछ।
थ्याङ्क यू मिस। सर्वप्रथम यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य विशिष्ट अतिथिहरू, यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म सुभाष खड्काको तर्फबाट न्यानो नमस्कार गर्न चाहन्छु। हामी सातवटै प्रदेशमा कृषिकाली शैक्षिक तथा वैदेशिक रोजगार अन्तर्क्रिया कार्यक्रम अन्तर्गत आज हामी यस गण्डकी प्रदेशमा आफ्नो कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। म एकदमै खुसी छु तपाईँहरूको यो उपस्थिति देखेर। हाम्रो टिमलाई पनि धेरै सहज हुनेछ। यसभन्दा हाम्रो अर्को प्रदेशमा, हाम्रो प्रदेशमा 5 मा पनि यस्तै कार्यक्रम हुँदैछ। आमन्त्रण
चाहन्छु कुमार खड्काज्यूलाई। एकदम सानो धेरै म्याचुर हुन्छ, धेरै सफलता प्राप्त गर्न सक्नुभएको छ, धेरै कार्यक्रमहरूमा धेरै प्रोग्रामहरू एकदम स्वयं अर्गनाइजरको रूपमा बस्नुभएको छ। उहाँहरूको साथ हुन पाउँदा हामीलाई पनि खुसी लाग्छ। अनि यहाँ यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा धेरै धेरै हार्दिक नमन गर्न चाहन्छु। आज हामी यहाँ किन उपस्थित छौँ भन्ने विषयमा हजुरहरूलाई जानकारी दिन सामान्यमा भएको होला। नभए पनि हजुरले यो स्लोगान हेरेर पनि जानकारी पाउन सक्नुहुन्छ। स्लोगान आफैमा पनि स्पष्ट छ। वैदेशिक रोजगार सचेतना कार्यक्रम राखिएको स्लोगान छ। यो संस्थाले राखेको स्लोगान अत्यन्तै मार्मिक छ। अहिलेको समय सान्दर्भिक पनि गयो। म पनि यसै सिलसिलामा बाहिर गएर केही दुःखहरू भोगेर फर्केको मान्छे हो। 2000देखि म विदेश यात्रा सुरु गरेको हुँ। मेरो सोच पनि सुरुमा के आउँदै भन्दा सकेसम्म बाहिर नजाउँ, के गरौँ भन्ने मानसिकता बनाइरहेको मान्छे म पनि। त्यस्तो त्यही लाग्ने क्रममा कता के मिलेन के मिलेन सिचुएसन ज्ञापन कुराहरूले गर्दा नचाहँदा पनि बाहिर जानु पर्यो। बाहिर गइसकेपछि कतिपय अवस्थामा धेरै अप्ठ्यारो आएर अवसरहरू पनि भोगियो। तर आफूले पनि भोग्यो, अरूको पनि देखियो। त्यो सन्दर्भमा मलाई पनि के लाग्यो भने यस्तो कुरामा केही सिकेर आएको मैले केही बुझेर आएको पनि सजिलो सहज हुन्थ्यो जस्तो लाग्यो। मान्छेले पढ्यो भने पढेर सिक्छ भन्छ नि। पढिसकेपछि जाने म्याचुरिटी सेभल सैद्धान्तिकहरू भने प्र्याक्टिकल नलेज नहुँदा त्यसलाई कसरी रिलाइज गर्ने भने कन्फ्युज हुन्छ मान्छे। हामी पढ्न त पढी सिकाउन जान्थ्यो भने तपाईँको यो प्र्याक्टिकल नगरे हुँदा कन्फ्युज भयो, कता के मिल्नु नमिल्नु हुँदैन। अनि मेरो सोच के आयो भन्दा मैले आफ्नो के सोच बनाएको बाहिर जानु छ भने सकेसम्म बाहिर जाने मानसिकता नै नभएर यही गरौँ सोचेछु नि। राष्ट्रलाई योगदान हुन्छ, आफू पनि सम्पन्न हुन्छ भन्ने सोच राखेको छु नि। तर त्यस्तो सोच राख्दा पनि कतिपय अवस्थामा परिस्थिति नमिलेको कारण जानु भने जाने पनि भइसकेपछि आफू पहिले प्रिपेयर हुनु पर्यो। मानसिक रूपमा प्रिपेयर भइसकेपछि केही हदसम्म सहज हुन्छ भन्ने मलाई लाग्छ। कुनै पनि कार्यक्रम अथवा आफूले काम गर्दाखेरि प्लानिङमा गऱ्यो भने अलिकति भए पनि सहजमा हुँदैन। जस्तै बाहिर जाने केही प्रक्रियाहरू छन्, ती प्रक्रियाहरू पुरा गरेर गयो भने सजिलो हुन्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो अनुभव अधिकारीमा सत्य तथ्य कुराहरू हजुरलाई यहाँ राख्यो भने हजुरहरूले केही जानकारी लिएर केही बुझ्नुहुन्छ भन्ने जस्तो लाग्छ। यहाँ कतिपय उपस्थिति मानवहरूलाई पनि यसबाट जानकारी हुनसक्छ, कतिपयले भोग्नुभएको पनि होला। यस्तो भोगेर हामीले एक अर्कामा सेयर गऱ्यौँ भने हामी त दुःखमा पऱ्यो अरू पर्दैनन् भने हामीले सोच राख्नुपर्छ, अरूलाई शिक्षा दिनुपर्छ भन्ने मलाई लाग्छ। वास्तविकता कुरा हामी सेयर गर्न लाज नमान्नु। जस्तो उसले काम गरेँ, म यस्तो काम गरेँ, उसको काम गरेँ भन्न सक्नुपर्छ। जस्तै हाम्रो बानी के छ भन्दा बाहिर गएर पनि बस्छ भने त्यति काम यही गर्न सक्दैन। बाहिर गएपछि जस्तो पनि काम गर्छ अनि बाहिरको साथीहरूले अफिसको समय गरियो मेरो त्यस्तो सोच काम छ भनेर गएर आउँछ। अनि के गरेर त्यो इन्डाइरेक्टली सुन्नै बस्छ साथीलाई पनि सेल्फ मोटिभेटेड हुन्छ। बाहिर जानु पर्यो यस्तो हुन्छ लगाइ लगाइ भराइ भन्छ दिएर आफूलाई पनि जानु नलागेको छ, मानवीय प्रवृत्ति हो। त्यसले गर्दा मोटिभेट हुन्छ गाडी जान खोज्छ। जस्तै कुनै सामान्य काम सुरु गरेको भएन साथीहरू रहन्छन् तल गर्नु दिँदा उसलाई पनि बाहिर जान मन लाग्छ। त्यसै मोटिभेट नगर्नु कि बाहिर के हो कस्तो हुन्छ भने वास्तविकता ती थुरै राख्छ। विकट थुर हामी बोक्न सक्यो भने उनीहरूले पनि होइन के गर्नु पर्यो। सुरुमा आएर बाधा सुरु आउँछ सिस्टम कुनै पनि व्यवसाय सुरु गर्नु भने आज भोलि लाग्छ लिँदैन। त्यति टाइम लिन्छ। त्यही टाइम लसले गयो भने सर्टेन टाइम पछि अगाडि वर्ष 2 वर्षपछि त्यो पिरियडमा तपाईँ
आउन सक्नुहुन्छ। बिचमा आयो साथीहरू बाहिरबाट आउने साथीहरू आउँछन् भएर छोडेर निस्किने गएको धेरै घटना देखिरहेको छु मैले। र म मेरो जग्गामा हामी साथीहरूले जस भइरहेको छ त्यो कुराहरू हामीले यता सेयर गरौँ। बाहिर यस्तो हुन्छ उसको बढी गफ भिडियोले गर्दै चलाउन सक्छ त्यो तपाईँलाई म मात्रै गरौँ भन्ने म चाहन्छु यहाँबाट अनुरोध गर्न है। सबैले आफ्नो सेयर गरेर यस्तै कार्यक्रम सबैले यस्तै मिलेर कार्यक्रम सबैले यस्तै कुराहरू सेयर गर्यो भने मलाई लाग्छ सबैले सचेत दाइबाट मान्छे छ भने सचेत भएर जान्छ। त्यो सचेतनामूलक कार्यक्रम चलाउने विषयमा म पनि बाहिरबाट भएर आइसकेपछि हाम्रो यस संस्थाका प्रमुख संस्थापक प्रोफेसर सुन्दरमणि अधिकारीज्यूसँग संयोगवश भेट हुनु भयो। यस्तै कुराहरू ल्याएर उहाँको मान्छे पनि राम्रो रहेछ, उहाँले यस विषयमा अत्यन्तै चिन्तित हुनुहुँदो रहेछ। यसरी कसरी म्यानेज गर्न सकिन्छ यसलाई यस्तै कुराकानी हुने शिक्षामा म पनि त्यसरी भोगेर आएको एउटा भुक्तभोगी आफूले पढेपछि अर्को कुरा पनि थाहा हुन्छ कि रोगले आएको पीडा थाहा हुन्छ नि तपाईँ जुन रोग लागेको त्यो रोगबाट तपाईँले इलेक्ट्रिसिटी गर्छ किनभने रियाक्टिभ भोगेको छ रियाक्टिभ हो भन्ने। अनि उहाँको विचारले मलाई चिन्ता बुझ्नु लाग्छ हुने त राम्रो हो यहाँ यसरी कार्यक्रम चलाउनुपर्छ सबैले जनचेतना चलाउनु पऱ्यो ठाउँमा भन्ने कुरो उहाँसँग राम्रो भइसकेको छ। हामीले कार्यक्रम लिएर अहिले पूर्वदेखि पश्चिमसम्म कार्यक्रम राजधानीलाई कसरी लैजाने भन्ने कुरो राजधानीले फोकस गरेर लैजाने भन्ने कुरो प्रादेशिक राजधानी मैले गर्दैन पछि अब यसको कस्तोसम्म भएसम्म अब त्यसलाई लैजाने भनेर कुरो पनि भयो। त्यसैले गर्दा यहाँ अब यो कार्यक्रम भइसकेपछि पक्कै पनि हजुरहरू केही चेतना जागृत छ भन्ने आशा लिएका छौँ। अनि म के भन्न चाहन्छु जस्तै बाहिर जाने मान्छे सोच हजुरले बनाउनु भएको छ भने सरकारसँग नजाने हाम्रो केही गरौँ भन्ने मान्यता राखेको छु। म जाने पनि भएको अवस्थामा केही प्रक्रियाहरू पुरा गरेर बुझेर जानुभयो भने अलिकति सहज हुन्छ भन्ने मलाई लाग्छ। जस्तै ती प्रक्रियाहरूमा तपाईँ बाहिर जाने हुन्छ भने अब आफूलाई अलिकति पहिला थाहा हुन्छ मैले के गर्ने सहज आज भोलि गर्ने भनेर मान्छे सोचेर गयो भने अलिकति सबैलाई मिल्छ केही सहज पनि हुन्छ। त्यही भएर तपाईँ पहिला मानसिक रूपमा तयार हुनु पऱ्यो। म एकपल्ट 2 वर्षपछि बाहिर जानुपर्छ बाहिर जाँदैछु भने मानसिक बनाउनु हुन्छ भने तपाईँ कुन कुन जाने कहाँ जाने त्यो पनि आफूले फिक्स गर्नुपर्छ। जस्तै म युरोपियन गर्ने नानीले एसियन गर्ने नानीले गफ जाने आफूले चुज गर्नुमा आफ्नो हैसियत हुन्छ आफ्नो योग्यता हुन्छ त्यो चाहिँ चुज गरेर आफ्नो मानसिकता बनाउनु सरकारी संस्थाबाट पनि म बाहिर जानु पर्ने छ के गर्नु पर्ने छ भनिसकेपछि मानसिकता बनाइसकेपछि कागजी प्रक्रियाहरू हुन्छ कागजी प्रक्रियामा गरेर पास गर्दाखेरि न्यायालयमा पाउनुपर्ने हुन्छ त्यस कानुनी प्रक्रिया सबै भइसकेपछि अब बाहिर जानको लागि कसमा कसरी जाने त्यो कुरो हजुरले छनौट गर्नुपर्ने हुन्छ। छनौट कस्तो संस्थासँग गर्ने कस्तो संस्थासँग गर्ने कसरी असर गर्ने ती कुराहरू बुझ्नुहोस् सही संस्थाहरूलाई छनौट गर्नुहोस्। यहाँ धेरै यस्ता संस्थाहरू छन् जसले सबैले हामी पढाउँछ राम्रो पढाउँछ भन्छन् अनि त्यो गर्दैन कसैले पनि राम्रो पढाउँदैन र ठगी भएको धेरै घटनाहरू छन्। त्यस्तो ठगीबाट बस्नको लागि हजुरले राम्रोसँग बुझेर त्यो संस्थासँग छनौट हुनु पऱ्यो। त्यो संस्थासँग गइसकेपछि जानु पर्यो तपाईँ कुन कति जान्दै हुनुहुन्छ त्यो कन्ट्रीको रुल्स रेगुलेसन पनि थाहा हुनुपर्छ। सामान्य त्यहाँ कस्तो त्यहाँ कल्चर संस्कार कस्तो छ त्यहाँबाट के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो कुरा पनि जानेर जानु भने सजिलो हुन्छ। जाने भने हावाको लगेर हिँड्दै जानु त्योबाट गराउँछन् रुल्स रेगुलेसन भाषा जानेको छ भने त्यहाँ धेरै अप्ठ्यारो हुन्छ। यहाँ सुरु ठ्याक्कै उठ्नुहुन्छ यहाँलाई किनभने मैले त्यो भोगेको छु त्यही भएर हजुरले सेयर गर्न चाहेको मतलब कि हजुरले घुम्नुभएको मिलो बोल्यो त्यही भएर मैले समुद्र राष्ट्र मैले थाहा सत्य गरेर बोलेको हामीले गएको कुरा त्यसमा हजुरले त्यस कन्ट्रीबाट जानेर बुझेर जानुभयो भने सजिलो हुन्छ। त्यहाँको रुल्स रेगुलेसन बुझ्न आवश्यक छ। त्यहाँबाट हाम्रो सरकारी राजदूतहरू काउन्सिलरहरू कहाँ कहाँ बस्छन् अब कुन कुन देशमा छन् त्यसको नम्बरहरू लिएर जानुभयो भने गाह्रो साह्रोबाट त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। कमसेकम त्यतिखेर जाँदा सजिलो भएर जाने हुन्छ। त्यहाँबाट त्यहाँ फरक आइपर्दैन त्यति बुझेर जाने मान्छेले पैसाबाट परिहाल्यो भने त्यहाँ त्यो संस्थासँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यति भइसकेपछि तपाईँले जाने पहिला मेन्टली क्लियर भइसकेपछि अब विदेश जाने मानसिक के मानसिकता बनाउनुपर्छ मलाई लाग्छ है। अब बाहिरको केही पनि काम सजिलो हुँदैन एकदम गाह्रो हुन्छ। यहाँको काम त धेरै गाह्रो हुन्छ त्यति गाह्रो यहीँ गर्ने मलाई लाग्छ यहीँ सुनै पर्छ जस्तो लाग्छ हामी गर्दैन हामीले कल्चर
स्टेबल भएर है त्यसले चलाउन तुरुन्तै सक्दैन जस्तो लाग्छ त्यसबाट सबै हामीले नि कोसिस गरेर पनि सकिन्छ जस्तो पनि लाग्छ अब त्यस्तो सरकारको प्रयोग गरेर संस्कार कस्तो हेर्छ तपाईँसँग भने यति ठगी छन् यतिसम्म बाध्यता परिस्थिति गर्छ नेताहरूले कन्सल्टेन्सीहरूले पनि ब्ल्याकमेलको अवस्था पनि आउँछ तपाईँसँग सरकारले बाहिर जाँदा गर्दैन 10,000 तिरेको उनी फेरि सर्टिफिकेट गरिदिएको छ अरूबाट एउटा सर्टेन नम्बर दिएको छ त्यो सर्टेन नम्बर तपाईँ हजुर जाने भन्नुहुन्छ त्यहाँबाट भित्र तपाईँले जाने पर्ने हुन्छ कम्पनीले भित्र तपाईँले कागज फ्रीमा गराएर पनि पैसा लिएर हुन्छ त्यो तपाईँले ब्ल्याकमेलिङ गरेर भएको हुन्छ तपाईँले जाने गरेर सबै पैसा लिएर हुन्छ मैले एकछिनमा पनि देखेँ लिटोबाट 5,000 मेरा कागज बनाएको हुन्छ के भनेर बनाएर सरकारले एकै बनाएर हुन्छ तपाईँले त्यसको मुभी भिडियो पनि बनाएर हुन्छ तपाईँले आजादमा कसरी बोल्ने गरेर हुन्छ 4 नम्बरका कतिपय यो अवस्था बेहोरी शब्द भएको हुनु होला त्यस्तो बनाएको पनि छ मैले पनि देखेको कुरा हो त्यसरी ब्ल्याकमेल गरिदिएर आउनुहुन्छ जस्तो कि जाने अवस्थामा जस्तो तपाईँको 1000 स्यालेरी हो त्यहाँको 1000 दिनमा 10,000 लिएर त्यो त धेरै हो 4 मान्छेलाई सुक्कामा गरेर भेटाएको छैन 4 सयमा सुक्कामा लाग्ने मान्छेले उहाँको के बजाउने यहाँ खानै पुग्दैन यहाँ स्यालेरी देखाएको हुन्छ 1200 त्यति हुन्छ त्यसले मिनिमम पैसा फ्री सर्टिफिकेट पनि भिडियो बनाएको हुन्छ त्यतिसम्म पनि ब्ल्याकमेल गर्छ मलाई लाग्छ त्यसरी नसोचौँ त्यसरी पैसा दिएर पनि तपाईँ जाने नजानुहोस् त्यसलाई बाहिर निकाल्नुहोस् कति तपाईँको सबै स्मार्टफोन हुन्छ सबैसँग त्यसरी के कसैलाई जुक्ति लगाएर कसैले यस्तो गरेर बाहिर निकाल्ने हिम्मत गर्नु भने हजुर जान बाहिर अरू त बस्दा त्यो कम्पनी संस्था कार्यमा बसेर यो पनि हिम्मत गर्नु भन्ने म चाहन्छु त्यसै जाने गर्न तपाईँ मान्छेहरू दुई किसिमले तपाईँ जाने हुन्छ सोच्नु भएको यो सरकारी भयो सकेसम्म म यो अनुरोध गर्न चाहन्छु जाँदाखेरि बाहिर जाँदाखेरि केही स्पिच गरेर जानुहोस् जस्तै प्लम्बिङ भयो तपाईँको यो हरेक सम्बन्धी सबै चिजहरू सिकेर जानु पनि केही सजिलो हुन्छ काम पाउनुहुन्छ मैले के देखेँ भन्दा तपाईँको गभर्मेन्टको कुरा गर्दैछु मैले गभर्मेन्ट जाँदा केरलहरू बङ्गालीहरू पाकिस्तानहरू हुन्छ धेरै मान्छे उनीहरू केही सिकेर गएको हुन्छ एउटा कमाउनेले पनि आरामको काम पाउँछ सिकेर हुन्छ नेपालीले खोजेर आउँछ हेरेर खोजेर आउँछ सेम प्रोसेसमा गएको हो सेम प्रोसेस हो उहाँ गइसकेपछि यसरी घरमा कति प्रमोसन भएर जान्छ उसको अनुरूपमा काम गर्नुपर्ने छ मलाई त्यो लाग्थ्यो हाम्रो साथीहरूले यसरी काम सिकेर आउनुभयो भने त उहाँहरू पनि यसरी काम गर्नुहुन्छ यति सजिलो काम छ टेक्निकल पर्सन भने अब उसलाई अब त्यहाँको इन्चार्जहरूले जो बोसहरूले नै बोलेको छ भने त्यो टेक्निकल पर्सन भइदिएन भने चाहिँ कामै हुँदैन अझै टेक्नोलोजीको कुरा एउटा पावरको कामहरू लागेको इलेक्ट्रिसिटीहरू प्रतिदिन सबै काम गर्नुपर्ने हुन्छ त्यसमा अब हामी नेपाली स्किल सिकेर गएको छौँ हाम्रो आउँदैन अब अरू कलेजको पाकिस्तानी इन्जिनियरहरू भनेर कुन राम्रो छ उसले गर्छ त्यही भएर जब दिन्छ अप्सन भएर अगाडि जान्छ अरू हेरेको नेपाली 400 1500 गरेको यही हुन्छ स्टार्टिङ गरेर 500 1000 पुगिसकेको हुन्छ त्यो मैले देखेको प्रत्यक्ष कुरो बोल्दैछु मलाई त्यति बेला फिल हुन्छ हामी पनि यसरी सिकाएर हाम्रो राज्यलाई पनि यसरी सिकाएर आउनुभयो हामी पनि अभियान चलायौँ भने उहाँहरूले पनि यस्ता कामहरू सक्नुहुन्थ्यो हुन्छ बाहिर गइसकेपछि देशको धेरै माया लाग्छ आफन्त नेपाली पुलिस माया लाग्छ आफ्नै दाजुभाइ पनि जस्तो लाग्छ नेपाली पुलिस बोल्नु मन लाग्छ के भन्छ उसको पाएको देख्दा कतै पनि छुन्छ जस्तो लाग्छ मलाई सबै स्टुडेन्ट हुन् तर धेरैको मन छुन्छ नेपालको बारेमा धेरै माया लाग्छ यो आफ्नै साथी अगाडि गइदियो हुन्छ नि गरे हुन्छ नि इन्डियन पाकिस्तानी बङ्गाली भन्दा छुन्छ जस्तो लाग्छ त्यही भएर हामीले पनि म अघि भनिसकेँ हामी यहाँ फर्किसकेपछि पनि यस्ता अभियानहरू चलाएको सबैले जानकारी गरौँ वास्तविकता के हो भनेर बुझाउँछ बाहिर सामाजिक सञ्जालमा राम्रो राम्रो फोटाहरू बिचहरूमा गएको यस्तो घुमेको फेरि फोटाहरू राख्ने अनि तिनीहरू त्यही हेरेर सेल्फ भोट दिने भएर आएको देख्यो हामी त हिम्मत गरौँ कि अब त्यस्तो फोटो बनाएको काम गरेको तपाईँ झाडु लगाएको बाथरुम सघाएको सबै चिजहरू त्यस्तो फोटो राख्न सक्नु भने कम्तीमा त उसलाई त थाहा हुन्छ कि हामीले यति धोका गर्नु पर्दैन उहाँ त म त घरै काम गर्छु नि त्यति गऱ्यो भने केही हुन्छ भने सोच तर डेभलप हुन्छ भने मान्छे त चेन्ज हुन्छ जस्तो लाग्छ र हामी राख्न सक्दैनौँ खालि राम्रो फोटो बनाएर राख्छौँ राति काम लिएर हुन्छ त्यो पनि त्यसरी पनि गर्नु सक्दैन तपाईँ हामी मात्रै छौँ यहाँ गए जस्तो लाग्छ यो क्षेत्रबाट बाहिर जाने म धेरै हुनुहुन्छ जस्तो लाग्छ मैले भेटेको हुन्छ पोखरादेखि लिएर बागलुङ म्याग्दी रेली स्याङ्जा साथीहरू धेरै हुनुहुन्छ अलिकति बुझेर जाने पनि पाएको छु मैले यहाँबाट जाँदा र विशेष गरी यो क्षेत्रबाट कोरियामा इतिहासमा नाम निकाल्न सक्ने धेरै सङ्ख्यामा यो हुन्छ पोखरा अब मैले त यो इतिहासले पनि नाम निकाल्यो आज मात्र न्युज पढेको मैले पहिला नेपालले पठाएन अहिले कोरियाले ल्याएर 10,000 त्यति पिछडी भएर बसेर उहाँको अब कसरी बताउनु
धेरै पीडा हुन्छ त्यो त भोग्ने मान्छेलाई त थाहा हुन्छ यो कम्युनिकेसन मिलेन कौशल मिलेर आएन अहिले त यहाँ कोरियाले यहाँबाट जान सक्यो आएको हुन्छ यहाँबाट कोरोना सामने नभएको कारणले गर्दा लिइरहेको छैन त्यही सिजनमा हजुरले भने पनि यही कुरा जस्तो भाइ मैले कोरिया पनि काम गरेर आएँ कोरिया पनि बसेँ मैले त्यहाँ त्यो के भन्दा तपाईँ दोस्रो विश्वमा दोष भएको गरे हजुरलाई पनि जानकारी नै होला हाम्रो देशले डोनेट गरेको छ भन्दा त्यसै दोष गरेको देश जहाँ मान्छेहरूले केही समस्या गरे तीहरू पनि यहाँको पब्लिक कुवेत इरानबाट काम गरेर आएको इतिहास छ त्यहाँ देश दोस्रो विश्वयुद्धमा जापानले लुट्नुसँग लिएर त्यहाँबाट विध्वंस गराएर पहिला कोरिया सिवाली कोरिया थियो हेर्नुहोस् जापानले यतिसम्म डोनेट गरेर मैले सुनेको देखेको मैले कति चाहेको देखेँ मैले पुरानो बोर्डहरूमा सिवाली कोरिया लेखेको थियो अहिले जापानले हामीमा नगएर जे भनेर सिवाली हेरेर केमा झारेर कोरिया बनाएको यसो हेरेर सक्नुहुन्छ त्यहाँको कतिका साथीहरूलाई पनि बुझ्नु होला मैले भाषा लेखेको कुरो गरेँ मैले बोर्ड कति चाहिँ भेटाएको सिवाली कोरिया तल झारेर केमा झारेर कोरिया बनाएको हामीमा अगाडि अलरेडी के भन्छ सिरियल रूपमा अगाडि आएर भनेर त्यतिसम्म डोनेट गरेको देश अहिले हेर्नुहोस् टप लेभलमा जापानसँग बराबरीमा छ टेक्नोलोजीहरूमा कम्प्युटर हामीले उतै भन्दा हामीले पकाइ गर्नुपर्छ र प्रतिशतको हाल्न आएर अगाडि बढेको देश विदेशबाट आइसकेपछि कुवेत इरान इराकबाट उनीहरू पनि काम गरेर आएको मैले त्यहाँ भेट्दाखेरि त्यहाँका बुढाहरूसँग सबसुधा हामी पहिला दुःख गरेर आएको त्यहाँको अवस्था गभर्मेन्टले कस्तो ल्याइदियो भने एकदम मोटिभेट गर्यो 50% त्यहाँ पब्लिक लगाएर 50% गभर्मेन्टले दिन्थ्यो कुनै संस्था कुन फ्याक्ट्री यहाँ तपाईँको हाम्रो एउटा ग्रोसरी फर्म आजको भोलि खोज्छ उनीहरूले त पारेर कुनै एउटा फ्याक्ट्री चलाइरहेको सानो युनिटहरू प्रोडक्सन युनिटहरू हुन्छ त्यसमा पनि लगाएर तपाईँको गभर्मेन्टको 50% हुन्छ मेरो 50% त्यसै गरेर तपाईँ यता 5 लाख लगानी लगाउन चाहनुहुन्छ तपाईँसँग 2.5 लाख सबै 2.5 गभर्मेन्टले दिएको छ सजिलो लगानी गर्नु त्यस्तो मोटिभेट फ्याक्ट्री एउटा नचाहन्छ हाम्रोमा पनि त्यस्तै मोटिभेट फ्याक्ट्री भयो भने सपोर्ट आयो भने साथ सबैले गर्न सक्नुहुन्छ र मलाई त्यस्तो आशा पनि छ कोसियो अवस्था छ आउला पनि सरकारले पनि साथ चलाउनु त्यो सहयोग गर्न आइसके हामीले केही प्लेन गर्न सक्छौँ जस्तो लाग्छ किनभने त्यहाँ मैले देखेर आएको तिनीहरू पनि बाहिर गएको अहिले बाहिर जाँदैन आफै प्रोडक्सन गर्दा हामीले प्रोडक्सन चलाएछौँ आफै फ्यामिली अनि मान्छेले लगाएर काम गरेको छ विदेश जानु भनेको एकदमै डिफिकल्ट हो विदेश जानु भने डिफिकल्ट डेन्जर डर्टी त्यहाँको मान्छे काम गर्दैन त्यो काम गर्न रेड गरेर हामी जानु त्यो सब मतलब रेड हुन्छ मैले गर्न सक्छु भन्नुहुन्छ भने त्यो मान्छेलाई बनाएर उहाँको अफिस हजुरलाई त्यति गाह्रो हुँदैन यहाँदेखि साथीभाइ सपनाले सञ्चालनमा राखेको फोटोहरू देखेर अरूले मिलाएर कम्युनिकेसन गरेको उहाँको यस्तो पैसा टिप्न लगाइदिन्छ सजिलै लगाइदिन्छ भने मानिसलाई बनाएर जानु उहाँको त्यस्तो अवस्था देखेर एकैचोटि हाम्रो के हुन्छ प्रोडक्सन जाने भएको ओर्नु सक्छ नजाने मान्छेले दुई आशा हुन सक्छ अनि त्यसको विकल्प पनि त्यही भएर त्यहाँ गइसकेपछि मान्छेले सबैभन्दा पहिला त्यो मानिसलाई बनाएर गएको मान्छेले अलिकति घटना आफूलाई सम्हाल्न सक्छ र त्यहाँ गएपछि धेरै तनाव स्ट्रेस हुन्छ त्यसले स्ट्रेस म्यानेजमेन्टको एउटा मेन रोल हुन्छ स्ट्रेस म्यानेजमेन्ट गर्न सक्नुभयो भने आफूलाई बचाउन सक्नुहुन्छ यहाँ ठुलो सपनाहरू लेखेर जाने एउटा 2 लाख स्यालेरी हुन्छ जानुहुन्छ उनीहरूलाई तपाईँको 30-40 हजार पनि हुँदैन 50 हजार पनि हुँदैन अनि यहाँबाट बोकेर गएको सपना चक्नाचुर हुन्छ तनाव हुन्छ मोर हुन्छ काममा पनि अनि ती कुराहरू नभइसकेपछि घरबाट सम्पर्क हुँदैन बिस्तारै बिर्सनु हुँदै जान्छ कतिवटा साथी 10-12 वर्ष घरमा आइपुग्नुहुन्छ किन आउनु भने यसो गर्दाखेरि के पाएर भने विदेश जानु 10-12 वर्ष भइसक्यो घरमा पैसा पाएर त्यसो गर्नु सकेन 1 वर्षपछि गर्छु 2 वर्षपछि गर्छु भन्दा पनि 3-4-5-10 वर्ष भइसकेको हुन्छ अनि यहाँ कसरी आउने भने अब आफैले लादा हामी भन्दा लास्टमा पैसा चाहिँ त्यो स्ट्रेस म्यानेजमेन्ट गर्न नसकेपछि के गर्छ भने अब डिप्रेसन गइसकेको हुन्छ डिप्रेसन लास्ट भएर छोड्दै पनि हुन्छ त्यसले स्वास्थ्य कसरी पनि गर्दैन पहिले उले डिप्रेसन दुसिन खान्छ त्यसको लागि आफूले चाहिँ नबुझिन गएर त्यो अवस्था आयो भने हामी हाम्रो अवस्था आफै सिर्जना गरेका हौँ त्यो बाहिर जाने मान्छे के गएर बुझेर जानुपर्छ भन्ने मलाई लाग्छ ती नबुझेर हावाको तारमा गयो भने अब धेरै समस्या हुन्छ त्यो बाहिर जाने मान्छेले धेरै कुरा बुझेर जानुपर्छ अनि यस्तै सिलसिलामा तपाईँ अब युरोप जान चाहनुहुन्छ युरोप जान चाहने मान्छेहरू अब सोच्नुहुन्छ युरोप कुन कन्ट्री जाने कसरी जाने युरोप जाँदा कुन कन्ट्रीमा के छ भन्ने पनि बुझेर जानुपर्ने हुन्छ हजुरहरूले जस्तै युरोपमा कतिपय ठाउँहरूमा इलिगल बस्न पाउँछ भने कति पाउँदैन अथवा के प्रक्रिया छ पिआर कति समयमा पाइयो कति समयमा पाइँदैन त्यो पिआर लिनलाई के प्रोसेस गर्नुपर्छ त्यहाँ हाम्रो राजदूत छ कि छैन राजदूत छ कि छैन कन्सुलर छ कि छैन अफिस त्यो पनि बुझेर त्यहाँको सबै देश नम्बरहरू लिएर
लिएर जानुपर्ने आफ्नो कन्ट्याक्ट सक्नुहुन्छ जस्तै कतिपय ठाउँमा छन् यही बस्न सक्नुहुन्छ तर हिन्दी गरिसकेपछि जस्तै पोर्चुगल स्पेन इटली खालि ती ठाउँमा तपाईँ यही पनि बस्न सक्नुहुन्छ तर त्यति फौजलाई अपराध गर्नु भएन जरुरी यदि फौजलाई अपराध गर्नुभयो भने जहाँ पनि समाउँछ मतलब त्यहाँ सकेसम्म इजरायलमा बस्नु त आएको होइन बस्नु पनि हुँदैन अर्को विकल्प राष्ट्रिय विकल्प बस सिनारी हो कि त्यसको अवस्थामा बस्ने त्यसको जुजहरू पनि त्यहाँ राख्छ कार्ड लिने भयो बिहाको दिनहरूमा पनि कसरी लिने त्यहाँको लोकालिटीमा त्यहाँ गएर हायर गर्नुपर्ने हुन्छ सर्टेन अमाउन्ट पे गर्नुपर्ने हुन्छ त्यसरी बुझेर जानु यो त्यसरी त्यसरी जान सक्नुहुन्छ यो जस्तै तपाईँ अब अस्ट्रेलियामा स्टुडेन्ट भिसामा धेरै जान सक्नुहुन्छ तपाईँ जापानमा पनि गएर यो स्टुडेन्ट भिसामा जाने जस्तै स्टुडेन्ट जाने भाइ बहिनीहरूले पनि हजुर आफ्नो नानीलाई जो जहाँ पढ्न चाहनुहुन्छ उनीहरूलाई पनि सकेसम्म मोटिभेट बनाउनु आफै जान चाहने बाहिर आएर यस्तो समस्या आएको छ यति यो गर्छन् सक्छ भने किन मात्र बाहिर पनि सुरक्षा छैन भनेर उहाँलाई पनि हजुरले पनि भन्नुपर्ने हुन्छ जस्तै अब इङ्ग्लिसमा राम्रो भएको अब आइएलटिएसमा राम्रो मार्क्स लिन सक्नेहरूलाई इङ्ग्लिस बोल्न सक्नेलाई अस्ट्रेलिया पनि राम्रै छ अस्ट्रेलियाको कम्पनीले जापानमा त्यो सस्तो गर्छ वर्षको हिसाबले पनि तर त्यहाँ जानुलाई इङ्ग्लिस ल्याएर पढ्नुपर्छ इङ्ग्लिस राम्रो भइसकेपछि 7.6.5 एटलिस्ट लिनुपर्छ केही आउँदै त्यहाँ सिधै पिआर पनि पाउँछ अहिले पिटी पनि छ पिटीको पनि अब स्टडी गरेर पाएको त्यसको सर्टिफिकेट स्टोरबाट छ त्यो पायो भने सजिलो हुन्छ इङ्ग्लिस गाह्रो छ जान्न नसक्ने मान्छेलाई त्यही गरेर पनि पिआर लिनको लागि इक्जाम दिनुपर्ने हुन्छ आइएलटिएसको सर्टिफिकेट लगाएर हुन्छ एक्सपिरियन्सको आधारमा पनि मार्क्सलाई क्याटेगोराइज गरेको हुन्छ एक्सपिरियन्स पनि बढ्दै गइसकेपछि अनि त्यसमा सर्टिफिकेट हुन्छ मार्क्सको पनि सिलेक्ट दिन सक्ने मान्छेलाई त पिआर पनि दिन्छ है गाह्रो कुरो हो नयाँ नयाँ पाउनु भनेको त्यसै गरी तपाईँ जापान पनि जान सक्नुहुन्छ स्टुडेन्ट जाने भने जापान ओटीमा पनि जान सक्नुहुन्छ धेरै कोसिस गर्छ स्टुडेन्ट पनि जान्छन् सजिलो के छ भने त्यहाँ जानको लागि कम्पेरिटिभली महँगो छ फेरि तपाईँले यो अस्ट्रेलिया भन्दा नि रङ छन् त्यही तपाईँ यो खाना बस्न तर त्यहाँ एउटा इङ्ग्लिस उयो भएको मान्छे अनि त्यही सजिलो जान सक्छ त्यहाँ जानुलाई एउटा मोस्ट इम्पोर्टेन्ट जापान जानुलाई जापानिज भाषा सिकेरै जानुपर्ने हुन्छ त्यसले जापान जापानिज भाषा सिकेर पोखर भएर जानुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ स्टुडेन्ट भएको मान्छेले त्यहाँ धेरै काम गर्नुपर्ने हुन्छ अहिले नाम भन्दा पनि अब त्यति काम गरेन भने अब त्यो अब त्यस्तै बुझ्न सक्दैन त्यो अनुसार बुझेर पनि जानुपर्ने हुन्छ निचोडमा के हुन्छ जुनपट्टि जानुहुन्छ त्यहाँको भाषामा बुझेर रहनसहन कल्चर बुझेर जानुभयो भने धेरै कुराहरू सजिलो पनि हुन्छ नबुझेर जाँदा धेरै दुःख हुन्छ भने यस्तै कुराहरू बुझेर जानुहोस् भने आग्रह गर्दै दुई शब्द एकदम उच्च धन्यवाद धन्यवाद कुमार खड्गाज्यूलाई हामीले आफ्नो अनुभव पनि सुनाउनु भएको छ वैदेशिक रोजगारको लागि के कस्तो कठिनाइहरू हामीले सहनु पर्छ भोग्नु पर्छ भन्ने विषयमा उहाँले आफ्नो कुरा जोड्नु भएको छ र पनि अब चाहिँ हामी तपाईँलाई बिचबिचमा प्रस्तुतिहरू पनि प्रस्तुत गर्दैछौँ यसै गरी आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कविता मगरज्यू र पनि उहाँको प्रस्तुति यति बेला स्वीकार्नुहोस् वैदेशिक रोजगार सूचना कार्यक्रममा उपस्थित हुनुभएको छ वैदेशिक रोजगार सम्बन्धी जानकारी त तपाईँले पाउनुहुन्छ पक्कै पनि यो संस्थासँग आबद्ध भइरहँदाखेरि चाहिँ हामीले के कस्तो लाभ लिन सकिन्छ के कस्तो बिचौलियाबाट बच्न सकिन्छ भन्ने विषयमा पनि हामी जोडिरहेका छौँ यसै गरी आफ्नो केही अनुभव राख्नको लागि यहीबाट विदेश गएर आउनु भएको एकजना व्यक्ति हुनुहुन्छ उहाँले आफ्नो केही कुरा पनि राख्छु म मेरो कुरा पनि राख्छु अहिले चाहिँ म नेपालमै कृषि पेसा गरेर बसिरहेको छु भनेर भन्नुभएको छ र उहाँ हुनुहुन्छ लोकबहादुर भुजेलज्यू
उहाँलाई पनि आफ्नो केही कुराहरू अनुभवहरू साटासाट गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु लोकबहादुर भुजेलज्यू। धन्यवाद हाम्रो कार्यक्रमको सुरुलाई र आजको यो वैदेशिक रोजगार सचेतना तथा बेरोजगारी रोजगार 2017 भन्ने कार्यक्रमले चाहिँ सायद हामी यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ केही अलिकता भए पनि जनचेतनामूलक अथवा केही सहयोग होला भन्ने हिसाबले हामी सबैजना यहाँ उपस्थित भएका छौँ र अहिलेसम्म तपाईँहरूले कति यहाँ विदेश जानुभएको छ अथवा जानुभएको छैन त्यो त मलाई थाहा पनि छैन होइन, सायद जानु पनि भएर आएको होला। यदि नभएको भए पनि सायद तपाईँको कोही आफन्तजनहरू विदेशमा हुनुहुन्छ भन्ने मलाई पक्का आशा लागेको छ र अहिले म आजका कार्यक्रम औपचारिक रूपमा अगाडि बढिरहेको छु। म ढिलो मात्रै भयो, अहिले कुमार खड्का चाहिँ यहाँ उपदेश गर्दै हुनुहुन्थ्यो, केही कुराहरू भन्नुहुन्थ्यो, त्यो पनि एकदम राम्रो कुरा र उहाँहरूले एकदम आफ्नो सेयर गर्ने अनुभव भएको कुराहरू सेयर गर्नुभयो। जस्तै म पनि त्यस्तै छु, हामी यहाँ कार्यक्रममा किन आएका छौँ, कस्तो तरिकाले आएका छौँ, यो कार्यक्रमले हामीलाई के टेवा दिन्छ भन्ने हिसाबले चाहिँ सायद म पनि यसमा एकदम अन्यल छु र यसमा जानकारी पाउँछु जस्तो लाग्छ। सायद यो अनुहारले तपाईँहरू यहाँ उपस्थित कसरी पनि मलाई मेरो अनुहार दिनु भएको छ भने कृपया हात बढाइदिनु होला। अहिले चाहिँ जुन पछिल्लो समयमा म चाहिँ कतार गएको थिएँ, कतार जाँदाखेरि चाहिँ सायद म आफै सेल्फ भिसा निकालेको थिएँ। सेल्फ भिसा निकाल्दा पनि मैले श्रम गर्दाखेरि चाहिँ यति खर्च गरेँ र त्यहाँ जाँदाखेरि चाहिँ कम्पनी राम्रै हो बुझेर ऊ पनि हामी जस्तै साउथ बुझेर पनि काम गर्न गएको मान्छे रहेछ। ऊ कम्पनीको साथ उसले काम गर्ने कम्पनीको साथसँग अथवा त्यहाँको अरबीसँग उसले चाहिँ समन्वय गरेर आफूले एउटा व्यवसाय सञ्चालन गरेको रहेछ। त्यसमा चाहिँ मैले अनलाइन सर्च गर्दाखेरि ऊ मसँग जोडिनु भएर उहाँको थ्रुबाट म गएँ। उहाँले मलाई राम्रै रेस्पेक्ट दिएर मलाई भिजा पनि दिएर म गएँ। उहाँ जाँदाखेरि आखिरीमा भने यस्तो भनौँ न एउटा उसले आफूले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्न नसकेको उसको आर्थिक कारणले गर्दाखेरि चाहिँ उसले आफ्नो व्यवसाय माथि उन्नति गर्न सकेन र तलै गयो। उसले मलाई स्यालेरी पनि दिन सकेन। सायद म त्यसमा खासै दुखी त थिइनँ, तर त्यहाँ जाँदाखेरि चाहिँ कस्तो भने समस्या निस्किसक्यो। किनभने अब पैसा छैन मेरो भनेर हामी जहाँ काम गर्ने के पैसा ल्यायो। म उसँग चाहिँ कानुनी हिसाबले कानुनी हिसाबले म कतारमा गएको थिएँ। कानुनी हिसाबले चाहिँ म लड्दाखेरि मैले उहाँको स्यालेरी म जसरी पनि लिएर आउँछु भन्ने हिसाबले गएको थिएँ। लास्टमा अब साउ मसँग आएर मुस्लिमको छोरा अब चाहिँ बिचरा मसँग आएर बिन्ती नै बिसायो कि बिन्तीले बिसाउँदाखेरि एज हेर्दाखेरि बराबर छ। उसको चाहिँ सबै मैले कारोबारहरू देखेँ। मैले त्यो केस पनि फिर्ता लिएर अनि फेरि मलाई चाहिँ टिकट काटेर चाहिँ यहाँसम्म आउनु बाटो बनाइदियो। म त्यसमा खुसी। म त्यति बेला चाहिँ बाटोमा मैले चाहिँ पैसा साथीहरू हाम्रो नेपाली साथीहरू बाटोमा पैसा मागेर म चाहिँ त्यो केस गर्ने हेरिरहेको थिएँ कि कति दिन माग्ने, एक दिन मागेर हुन्न, 2 दिन मागेर हुन्न, 3 दिन मागेर हुँदैन कि समस्या यहाँ हुन्छ। त्यही भएर हामी सबैजनाले बुझेर जाउँ। त्यतिकै अनलाइन भिसा भनेर मात्रै नै हुँदो रहेछ। कामको एक्सपिरियन्स त त्यो म कुक थियो कुक भनिसकेपछि मलाई फुल कुक नजिक पनि म सहायक कुकमा त गएको थिएँ। मलाई कुकको काम सबै आउँथ्यो। तर पनि त्यहाँ गएर कम्पनीले डुबिसकेपछि त उसले मलाई के अब यो अप्सन मैले के राखेको भने मलाई चाहिँ जम्प गर्न चाहिँ रिलिज डेट म अर्को कम्पनीमा काम खोजेर जान्छु भन्दाखेरि चाहिँ उसले त्यो पनि दिन सकेन। के कारण दिन सकेन म त्यसमा अलिकति थाहा पनि भएन होइन। अब सायद अहिले आफू नै कमजोर भएको हो कि जस्तो मलाई लाग्छ। र अर्को कुरा अब हामी इलिगल कहिले पनि नजाँदैन। यहाँ त अगाडि मैले इराक जाँदाखेरि म यस्तो इलिगल तरिकाले गएँ। सायद तपाईँहरू पनि कोही जानु भएको छ। 20 दिन दुबईको एयरपोर्टभित्र म ट्रान्जिट भएर कसरी बसेँ होला ल भन्नुहोस्। 20 दिनसम्म भनेको लगभग हाम्रो 1 महिना जस्तै हो क्या। त्यति बेला के खाएर बसियो होला, कस्तो तरिकाले बसियो होला भन्ने कुरा चाहिँ तपाईँहरूले अनुभव गर्नुहोस् कि त्यति बेला खानेकुरा केही पनि थिएन मसँग चाहिँ। मैले टोयलेटको पानी अहिले हामी यहाँ कोक पिएका छौँ, पानी पिएका छौँ, त्यो बोतलमा मैले टोयलेटको पानी भरेर आएको छु। र सुत्ने बेलामा चाहिँ हामी 2-3 जना साथी थियौँ। 2 जनालाई सेक्युरिटी राख्ने, 1 जना सुत्ने, 2 जनालाई सेक्युरिटी राख्ने, 1 जना सुत्ने। हामी त्यस्तै ट्रान्जिट हलमा कुचिमुनि सुत्थ्यौँ। किनकि त्यहाँको लोकल पुलिस आयो भने चाहिँ सबैजनालाई उठाइदिन्छ। कहाँ जाने खालि आखिरमा जानुपर्ने एउटा निचो के रहेछ टोयलेट रहेछ। टोयलेटमा गएर हामी चाहिँ के अरे जब पुलिस आउँछ पुलिस सेक्युरिटीले हामीलाई उठाउने, हामी चाहिँ टोयलेटमा गएर बस्ने। जब चाहिँ पुलिस गयो भने चाहिँ जानकारी पाएपछि अनि आउने फेरि त्यहाँ बस्ने। 20 दिनसम्म बस्दाखेरि हामीलाई चाहिँ कति गाह्रो भयो र मैले त्यहाँ दुबई एयरपोर्टबाट मैले त्यो एजेन्ट थकाएँ। हेर म भोलि नेपाल गएँ भने म जेल बस्न चाहन्छु। मलाई म त्यहाँ गएर मैले मलाई भेटेँ भने मलाई जेल पठाएको म त्यसलाई नमाने छोड्दिनँ। यतिसम्म भन्दा पुग्ने कि म चाहिँ आखिरमा म त्यहाँ त्यही कारणले हामी चाहिँ उहाँको त नपुगेको है आएर मर्ने पनि होला। हामी चाहिँ जन्म कहिले नै भएर बसिन्छ कि अब त्यो रिस्कको जम्मै जे पनि गर्न सकिन्छ है। तर त्यो चाहिँ नगर भने फेरि किनभने नगर त्यो चाहिँ किनभने त्यो गरम मुख त आगोमा चाहिँ आयो कि त्यो साथीहरूले। तर पनि मैले लास्टै रिक्वेस्ट गरेँ फकाएर हुन्छ कि अथवा कसरी हुन्छ हामीले चाहिँ त्यहाँसम्म पुऱ्याइदिनुहोस् भन्दाखेरि चाहिँ सायद तपाईँहरू हाम्रो आगामी सहरमै सुनिसक्नु भएको छ होला। मेरो नाम लोकबहादुर भुजेल।
त्यतिबेला चाहिँ लगभग यो 2009 तिरको कुरा हो। त्यतिबेला चाहिँ एउटा दुबईबाट चाहिँ एउटा मिडियाले चाहिँ तपाईँको चाहिँ समाचार पनि निकालेको थियो। हाम्रो यो शेरबहादुर थापा भन्ने र नेत्रबहादुर थापाको चाहिँ नाम पनि सुनिएको थियो। त्यहाँ चाहिँ हामीसँग सम्पर्क गऱ्यो भन्ने जी पनि एजेन्ट पनि हुनुहुन्थ्यो दुबईमा। उहाँको कारणले गर्दाखेरि हामी फर्किनु परेको थियो। प्लस हाम्रो नेपाल एयरपोर्टको इमिग्रेसन लाइसेन्स उहाँले नाम बोल्नुभयो र अब फेरि एकछिन पछाडि हामी तपाईँहरूलाई फेरि हामी फ्लाइट गराउँछौँ बाहिर निकाल्नु। अब हेरौँ के हुन्छ भनेर हामी अहिले आफ्नो सजेसन आएको छौँ। पैसा त ठुला ठुला तर आइसकेका छौँ। फेरि हामीले फेरि के रिक्वेस्ट गर्दा पनि हामी जस्तो जाने पैसा फसाइसकेको पैसा फसाउनु भनेको एकदम बाध्यतात्मक हो क्या हाम्रो पनि। हामीले पैसा फसाएर हामी आफै बेच्नु छ तर पनि फेरि काम नहुँदाखेरि चाहिँ साह्रै गाह्रो हुने। हेर अब उहाँसँगको कार्यक्रम पनि कस्तो छ, हामीले चाहिँ सहयोग दिनेछ होइन। हामी त्यही सहयोग अपेक्षामा छौँ। सायद सरले भन्छ कुमार खड्का सरले भन्नुपर्छ कि विदेश गएर अनुभव बटुलेर आइसकेको मान्छेले केही न केही स्वदेशमा गरौँ। स्वदेशमा गर्दा पनि नआएको छ कि अहिले नआएर हेर्नुहोस् मैले चाहिँ बिहान जता मैले घरमा भैँसी पालेको छैन तर मैले तपाईँहरू जस्तै गाउँसँग चाहिँ सहकार्य गरेर प्रत्येक दिन मैले चाहिँ बिहानमा मात्रै 20-25 लिटर चाहिँ दुध चाहिँ सबैसँग सङ्कलन गरेर बेचेको छु र मैले त्यसरी पनि दिनचर्या गरिरहेको छु। मैले मेरो फ्यामिली पनि चलाइरहेको छु। हेर्नुहोस् त रहेछ नि त गर्न सके के रहन्छ। यो पार्ट पनि मलाई लकडाउनले सिकाएको है। हाम्रो नेपालमा अहिले जति बेला लकडाउन सुरु भयो नि त्यति बेला मलाई लकडाउनले सिकाएको। लकडाउनको बेलामा मैले तरकारी स्कुलको पछाडि त्यो टोक्रो एउटा के भन्छ त्यो टोक्रोमा राखेर मैले चाहिँ गाउँमा बोकेर हिँड्दाखेरि अब चाहिँ व्यवसाय गर्दाखेरि लाभ पनि रहन्छ। हाम्रो नेपालमा गर्न सके जे पनि रहन्छ विदेश जानै पर्दैन। यदि विदेश जानु पर्यो भने हामीले चाहिँ धेरै सिपहरू सिकेर जानुपर्छ। मैले यहाँ देखिरहेको छु सरकारको कार्यक्रममा चाहिँ यहाँ 1-2 जना एकदम एजेन्ट खुका एजेन्टहरू पनि साथ यहाँ इन्भल्भ भइसक्नु भएको छ। अथवा यहाँ भित्र नभए पनि बाहिरपट्टि बसेर सुनिराख्नु भएको छ होला। मेरो नाम पनि उहाँले चाहिँ सुनिराख्नु भएको छ गल्फतिर जाने बेलामा चाहिँ नेपाल सरकारले तोकेको छ जम्मा गल्फको लागि रेट भनेको जम्मा नेपाली रेट अनुसार नै 10,000 मात्रै हो। उहाँहरूको कम्पनीमा चाहिँ स्टाफहरू हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो कम्पनी चलाउनको र धान्नको हामीसँग चाहिँ धेरै 20,000 देखि 40,000सम्म एकदम काफी नै हुन्छ। सायद एकजना मात्रै जाने हो त्यो नेपालबाट हामी यत्रो सहर जान सक्छौँ। हाम्रो क्षमता अनुसार उहाँले पठाउन सक्नुहुन्छ। उहाँ यो कार्यक्रममा पनि देखिरहेको छु उहाँ एजेन्टहरू पनि तपाईँहरूसँग सहकार्य गर्दै हुनुहुन्छ। राम्रो काम गर्नु सहकार्य गर्ने एकदम बेस्ट र तपाईँहरूसँग फेरि चाहिँ यो सहकार्य गर्दा फेरि देखाउँदा एउटा र चलाउन पाएको भइदियो नि यो कार्यक्रम गरेर पनि केही फाइदा छैन है सायद। यदि कुराले राम्रोसँग सबैजनाले बुझिनु होला र सहरसँग आउनु मेरो आग्रह छ। त्यस्तो एरियाहरूसँग चाहिँ तपाईँले सहकार्य गर्नु भने तपाईँको कार्यक्रम जिल्लामा जान्छ 100% त्यसै कारणले अब हामी अब अर्को चरणमा म धेरै कुरा गर्न चाहन्छु। सरले मलाई भन्नुभयो कि टाइम एकदम छोटो छ भनेर भन्नुभएको थियो। अब यो कार्यक्रमले अब सरले गर्न लागेको कार्यक्रमले अब आउने सरले के कुरा गर्नुहुन्छ म चाहिँ के अपेक्षा गर्न चाहन्छु भने कुन देशमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ, कति लागतमा हामीलाई पठाउन सक्नुहुन्छ हैन। कस्तो अब त्यहाँ जाने देशको त हामीले चाहिँ रहन सहन धर्म संस्कृति हामीले जानिसकेको हुनुपर्छ। यद्यपि सबैजना साथीहरू गएर आउनु पनि भएको छ र हामी चाहिँ गल्फ कन्ट्री यानि कि मुस्लिम कन्ट्रीमा जाँदाखेरि चाहिँ त्यहाँको रहन सहनको बारेमा चाहिँ लम्बा हाम्रो भाषा बोल्न नआउला तर चाहिँ एक अर्काको साथीको एकदम कम्युनिकेसनको माध्यमबाट पनि हामीले उहाँको धर्म संस्कृति रहन सहनको बारेमा हामी सबै जानकारी पाइसकेका छौँ। होला हामीसँग सिप अलिकति दक्षिणाको कमी होला त्यो म मान्छु। तर काम गर्न गइसकेको नेपाली हामीले काममा कहिले पनि पछि हटेको मैले देखिरहेको छैन। म मागेर हिँड्नुको औचित्य त्यही नै हो के कस्तो स्थितिमा थियो होला म चाहिँ किन यस्तो आएर यस्तो जेन्डर मान्छे पनि मागेर हिँड्दा कति साथीहरू नेपाली साथीहरूले भन्नुभयो कि मान्छे एउटा हप्ता माग्न लाग पनि लाग्दैन तिमीलाई भनेर भन्नुभयो। पुरा पनि साथीहरूले के भन्नु भने यो भाइलाई साह्रै दुःख भएको रहेछ भनेर मेरो डकुमेन्ट हेर्नुभयो क्या उहाँले चाहिँ कस्तो तरिकाले आएको। मैले उहाँ कतिपय साथीहरूले मेरो रेस्टुरेन्टमा म काम गर्ने रेस्टुरेन्टमै गएर देखाएँ यो मैले काम गर्ने रेस्टुरेन्ट मेरो साउ उहाँले हुनुहुन्छ। मलाई यति महिना भयो तर पनि दिन लागेन दिन नसक्ने मान्छेले दिन मान्छे यो बिचरा उसले आफूले लगाएर उठाउन सकेको छैन आफूले डुबिरहेको छ कसरी त्यो ज्यादा लगाउनु। म त्यो एकदम ग्रहण गर्छु। कति मान्छे लगाउनु भएको अहिले मलाई बोलाउनै थिएन त हुँदैन। उसले नि आफ्नो व्यवसायले अगाडि गराउँला अगाडि लैजाउँ म पनि कमाउँला अथवा त्यहाँ आउने कामदारलाई पनि स्यालेरी दिउँला भनेर चाहिँ उसले बोलाएको हो नि त। उसलाई म नराम्रो मान्छे मान्ने कि म आफ्नो तरिकाले गर्ने मान्छे र सरले भन्दैन कि अब हामी चाहिँ जाने अब साथीहरू कति त अब यहाँ कति मैले कुरा सुनिसकेँ युरोप पनि पठाउनुहुन्छ अरे भनेर पहिले पठाउने हामी जाने हेर्न आएको के हामी जाने मात्रै भनेर नआएको। पहिला कुरा बुझौँ यहाँ कार्यक्रम समापन भइन्जेलसम्म चाहिँ हामी यहाँ बसेर चाहिँ कुरा जाने
जानकारी पाऊँ। पुरा जानकारी पाइसकेपछि उहाँले भनिदिनुहुन्छ कि हामी यो देशमा यसरी पठाउँछौँ, यो देशमा जाँदा ड्युटी लगाएर राख्छ, यो देशमा इलिगल पनि बस्नु पाउँछ, यो देशमा इलिगल बाहेक लिगल तरिकाले मात्रै बस्नु पाउँछ, इलिगल बस्नै पाउँदैन। सरले सबै डिटेल्स हामीलाई भनिदिनुहुन्छ। र अब म अन्त्यमा के भन्छु भने सबै साथीहरू चाहिँ यति मात्र हुनुहोस् कि आफ्नो कन्सेप्ट राख्नुहोस् कि म केमा जाँदैछु। पहिला सुरुमा म इराकमा जाने बेलामा पहिला म सुरुमा दुबई जाने बेलामा मैले चाहिँ यो रोड पनि बनाएँ, अफिस भएको काम पनि गरेँ, सिमेन्ट पनि बोकेँ, त्यो ठुल्ठुलो चाहिँ 12-15 चक्के गाडीहरूको टायर पनि बोकेँ। अब यस्तो ठुल्ठुलो मैले अनेक काम गरेँ कि त्यहाँबाट सप्लाईहरू पनि चेन्ज गर्नु पऱ्यो। त्यस पछाडि मैले इराकमा बसेर चाहिँ म एकदम त्यो पहिला सुरुमा 6 महिना सेक्युरिटी काम गरेँ। 6 महिना सेक्युरिटी काम गरिसकेको पछाडि चाहिँ मलाई त्यहाँदेखि चित्त बुझ्छ जस्तो भने त्यहाँको जिएमसँग मैले चाहिँ कुरा गरेर सर आई वान्ट टु चेन्ज माई ड्युटी भनेर भनेपछि अनि त्यहाँदेखि कुन सेक्टरमा काम गर्न चाहन्छु भनेपछि म फुड सेक्टरमा काम गर्न चाहन्छु भने तपाईँ हामी जस्तै यत्रै हल हुन्थ्यो त्यहाँ गएर त्यो हामी आर्मीको अमेरिकन आर्मीहरू खाना खाने ठाउँमा गएर मैले त्यहाँ कुक काम गरेँ। कुक काम गर्ने बेलामा मलाई कुकको नलेजको बारेमा केही पनि थाहा थिएन। त्यहाँ जाँदाखेरि मैले कुक मात्रै होइन कि मैले सुरुमा चाहिँ भाडा मात्रै चाहिँ स्टार्टिङ गरेको र अहिले मलाई बेसी लेभल 1 को कुकसम्म गर्न आउँछ, त्योभन्दा बढी आउँदैन। आफूले जानेको कुरा यही हो भने यही व्यक्तिमा पनि मलाई ज्ञान छ, म यति देशमा जान चाहन्छु भनेर तपाईँ कुक भनेर त्यहाँ कुकै गरेर पकाउनै जाने कि तपाईँ सायद कुकमा पनि जान सक्नुहुन्छ। हो सब तपाईँसँग एक्सपिरियन्स छ भने चाहिँ तपाईँ चाहिँ हाई लेभलको कुकमा कमिसन सेफ अनेक तरिकाको त्यहाँ सेक्टरहरू हुनुहुन्छ त्यसमा जान सक्नुहुन्छ। र तपाईँहरू त्यहाँ पहिला आफू बलियो हुनुहोस्, बलियो भइसकेपछि लगानी के कसरी दिने भन्ने सन्दर्भमा पनि म सरल रहन्छु कि हामीले लगानी कस्तो तरिकाले दिँदा ठिक हुन्छ। अब चाहिँ लगानी भने पैसा मात्रै ठुलो कुरा होइन, हामी जान चाहन्छौँ पैसा दिने मात्रै ठुलो कुरा होइन। पहिला पैसा भन्दाखेरि पहिला तपाईँले काम गर्नुहोस्, काम गरेपछि हामी पैसा दिन तयार छौँ। हो कि होइन? हामी काम गर्छौँ, पहिला हामीलाई पैसा दिन्छ कि काम दिन्छ भन्नुहोस् त? हो, अब म यही प्रश्न गर्न चाहन्छु सरलाई। सर तपाईँले पहिला काम गरेर देखाउनुहोस्, तपाईँलाई पैसा हामी दिन्छौँ, त्यो पनि तपाईँलाई सेलारी दिन्छ। हामीसँग पैसा दिनु भनेको सरको सेलारी हो कि एउटा। त्यसलाई सोचौँ के पहिला काम गरौँ, राम्रोसँग काम गरौँ अनि पैसा दिउँ। धन्यवाद मेरो कुराहरू। धन्यवाद सर बहादुर भुजेलज्यूले आफ्नो अनुभव सुनाउनु भएको छ, सबैजनाको दुःख पीडा सुनाउनु भएको छ। त्यो कारणले गर्दाखेरि आधा ज्ञान एकदमै हानिकारक छ भनिन्छ। कार्यक्रम समापनसम्म तपाईँ बस्न सक्नुहुन्छ। यो कार्यक्रमको उद्देश्य तपाईँले कार्यक्रम समापन नहुँदासम्म थाहा हुँदैन। धन्यवाद छ, उहाँलाई आफ्नो अनुभव साटिदिनु भएको छ। त्यसै गरी आफ्नो केही कुराहरू राखिदिनु हुनका लागि अघि यो कार्यक्रमको बारेमा जानकारी दिइदिनु हुनका लागि म सिनियर काउन्सिलर रोशनी गजमेरज्यूलाई अनुरोध गर्न चाहन्छु। र मैले हलमा धेरैजना व्यक्तित्वहरूलाई देखिरहेको छु। तपाईँहरू सबैजना मिलेर बसिदिनु होला। हल भरिएको छ, तपाईँको यो उपस्थितिले गर्दा हामी एकदमै खुसी छौँ। र तपाईँ सबैजना सहज रूपमा मिलेर बसिदिनु होला, यो चाहिँ मैले अनुरोध गर्न चाहेँ। र पक्कै कार्यक्रम अझै हामी केही समयसम्म रहनेछ र पक्कै अझै जानकारी तपाईँले यो संस्थाको बारेमा पाउनुहुनेछ। अबको लागि मैले माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु रोशनी गजमेरज्यूलाई। सबैजनालाई नमस्ते, good afternoon. First of all, I would like to thank our global family and thank you for this time for our beautiful host and honorable chief guests, respected chairmen, respected invitees, respected delegates, respected friends and colleagues, and my dear brothers and sisters. I would like to welcome you in this International Job Opportunities Educational and Migration Program organized by our global group of company Nepal. In this fast-changing world, right education, right placement, right job plays very important role in the life of individual. So this organization, global group of company, help the students to get the right education in their desired universities and college and job placement to the
the job seekers, and many more day-to-day activities is carried out by our office without any extra charges and many more service difference than other. I, on behalf of Global Group of Company as a senior consultant, I would like to thank everyone from the bottom of my heart for your precious presence in this seminar. Lastly, I would like for your message, for your more inquiries and for the more details, you can visit our office nearby Mahendrapur, Bokra, or you can consult hereby too. Hope you have a great time with us. Thank you. Namaste. धन्यवाद सुनोस्ती गर्नुको लागि पनि अब हामी तपाईँ समक्ष तपाईँको प्रतीक्षाको घडी पनि समापन गर्ने कोसिसमा छौँ किनकि अबको क्रममा भने प्रमुख अतिथिले तपाईँहरू समक्ष आफ्नो मन्तव्य राख्नुहुनेछ र यो संस्थाको बारेमा यो कार्यक्रमको बारेमा स्पष्ट रूपमा तपाईँलाई जानकारी पनि दिनुहुनेछ। त्यसै कारणले गर्दा म व्यासमा निम्ताउन चाहन्छु प्रमुख अतिथि सुन्दरमणि अधिकारी, यो संस्थाको संस्थापक पनि हुनुहुन्छ र पक्कै प्रोफेसर हुनुहुन्छ। उहाँले तपाईँलाई यो कार्यक्रमको बारेमा ढुक्कसँग बताउनुहुनेछ। यति बेला म आमन्त्रण गर्न चाहन्छु आजको कार्यक्रमको प्रमुख अतिथि प्रोफेसर सुन्दरमणि अधिकारीज्यूलाई। धन्यवाद। हाम्रो नेपालकै चर्चित उद्घोषिका जसले आज हामीलाई सुमधुर स्वरमा यो भव्य समारोहलाई उद्घोषणको मार्फतबाट यहाँहरूलाई मन्त्रमुग्ध बनाइरहनु भएको छ। मलाई ध्वनि यन्त्र हस्तान्तरण गर्नुभएकोमा धेरै आभार प्रकट गर्न चाहन्छु र साँच्चै एउटा गर्वको अनुभूति महसुस भइराखेको छ र आज हामी पूर्वको मेची हुँदै पश्चिमको महाकालीको यात्रामा अत्यन्तै भव्य र सभ्य यसभन्दा अगाडिका 3वटा कार्यक्रमलाई सम्पन्न गर्ने हामी अस्ति रात्रि सायंकालीन समयमा यहाँहरूको बिचमा यहाँहरूको घर आँगनमा आइपुगेका छौँ र विशेष वैदेशिक रोजगार सचेतना कार्यक्रम तथा मेचीकाली रोजगार यात्रा 2077 यो आज 4 नम्बर प्रदेशको राजधानी विश्वकी सुन्दर नगरी प्राकृतिक छटाले भरिपूर्ण विभिन्न ऐतिहासिक पृष्ठभूमि बोकेको र एउटा स्वर्गकै टुक्रा जस्तो जुन पोखरा क्षेत्रमा साँच्चै एउटा नयाँ उत्साह, नयाँ प्रेरणा, ऊर्जा र नयाँ सन्देश लिने र दिने एउटा महाअभियान र महायात्रामा हामी छौँ। आदरणीय सबै साथीहरू, यो समारोहमा सभापतित्वको आसन ग्रहण गर्नुभएका आदरणीय सभाध्यक्षज्यू र विशिष्ट आमन्त्रित व्यक्तित्वज्यूहरू हुनुहुन्छ। हामीबीच थरवाल लामिछाने सर, समाजसेवी, राजनीतितर्फ पनि अत्यन्तै सक्रिय यहाँको व्यक्तित्व गोविन्द प्रसाद श्रेष्ठ सर जो प्रधानाध्यापक हुनुहुन्छ माध्यमिक विद्यालयका, यसै गरी ज्योति विकास संस्थाका सदस्य भोजराज शान्ति सर लगायत हाम्रा सूचनाहरूलाई, हाम्रा जानकारीहरूलाई, हाम्रा क्रियाकलापहरूलाई आम जनमानसमा पुर्याउनको निमित्त हामीलाई सहयोग साथ गर्नुहुने मिडिया कर्मीहरू गणेश सर, रजनीश, यहाँहरूको हृदयदेखि अभिनन्दन, सम्मान, प्रणाम गर्न चाहन्छु। सँगसँगै जो यहाँहरूलाई पूर्व वक्ताहरूले अत्यन्तै सार्वजनिक महत्त्वपूर्ण बिन्दुहरू छोटो समयमा पनि धेरै बुझ्न सकिने विषयहरू प्रस्तुत गरिसक्नु भएको अवस्था छ र आदरणीय कुमार सर, कुशल सर, हाम्रो सिनियर कंसल्टेन्ट मिस
र यसै गरी अत्यन्त एउटा भावुक एउटा सत्य एउटा तितो यथार्थ भन्नु तितो सत्य जो लोक सरले बताउनु भयो आफ्नो विदेशको यहाँबाट गएदेखि वहाँ गरेका क्रियाकलापहरू त्यसपछि उहाँले पाएका दुःख कष्ट भोग अथवा उहाँले जुन अनुभवहरू तत्पश्चात उहाँबाट आइसकेपछि नेपालमा गरेको पेसा व्यवसाय सारा कुराहरू हामीलाई एउटा थप जिम्मेवारी उहाँले हाम्रो पब्लिकबाट बोल्ने एउटा आशय व्यक्त गरिसकेपछि साँच्चै हामीलाई सिकाउने भन्दा पनि सिक्न आइरहेका छौँ के जान्न आइरहेका छौँ आफूसँग भएको केही कुराहरू दिने र धेरै कुराहरू यहाँका विचारहरू यहाँका भोगाइहरू यहाँका सपनाहरूलाई बुझ्ने प्रयास र चेष्टामा हामी समाजले साथै र उहाँको जुन मन्तव्य एउटा छुट्टै हामीलाई एउटा प्रेरणा र जिम्मेवारी पनि दिएको छ र एउटा साँच्चै सबैले सिक्न पर्ने पाठ पनि उहाँले बताइसक्नु धेरै सबैले धेरै आभार र विशेष गरी अहिले हामीले यो कार्यक्रम एउटा अपरझट रूपमा इमर्जेन्सी भनौँ एउटा बिना योजना कुनै बिना तयारी हामीले एक्कासी यो कार्यक्रम आयोजना गरेको हो यो कोभिड-19 को प्रकोप त छँदैछ कोरोना महामारी यो यहाँ सबैलाई थाहा छ यति ठुलो भिड जम्मा गर्ने अथवा कार्यक्रमहरू गर्न सक्ने अथवा हाम्रो कति स्कुलहरू अझै खुलेका छैनन् अझै ठाउँ ठाउँमा सार्वजनिक कार्यक्रमहरू गर्न पूर्ण रूपमा खुलाएको अवस्था पनि छैन अब कति देशहरूमा अझै लकडाउन छन् एयरपोर्टहरू बन्द छन् सीमानाहरू बन्द छन् सबै जब आधा ठप्प जस्तै अवस्था छ पहिलाको र अहिलेको अवस्थामा र हामीले प्रत्येक वर्ष के गर्छौँ भने दुई पटक हाम्रो स्टाफ कर्मचारीहरू बिक्री गर्नुभयो जानुहुन्छ एकपटक चाहिँ हामी पुरो मेजिकाली यात्रा गर्छौँ अनि वर्षको दुई पटक चाहिँ हाम्रा कर्मचारी साथीहरू र हामी मार्फत बाहिर जानुभएका यही जो हामीले रोजगार दिएका हुन्छौँ उहाँहरूको अभिभावकलाई चाहिँ वैदेशिक विदेश यात्रा भ्रमण 1 महिने 15 दिन 1 हप्ते 10 दिन अथवा 2 महिना प्रत्येक वर्ष यस्तो हाम्रो होलिडे प्याकेजहरू हुन्छ र साँच्चै यो वर्ष चाहिँ हामीले यो किसिमको कार्यक्रम नगरौँ अर्को वर्ष 18 सालमा गर्नु पर्ला भन्ने सोच थियो र मैले त्यसको तयारी पनि गरेको थिएँ भर्खर लकडाउन पुगेको छ हामी 8-9 महिना त्यतिकै बस्छौँ अफिसको भाडा दिँदै होस् कर्मचारीले यतिकै तलब दिएर होस् अहिले चाहिँ भ्रमण बाहिर कार्यक्रमहरू नगर्ने यसलाई चाहिँ सामान्य रूपमा अगाडि पार्ने सञ्चालन मात्र गरौँ भन्ने किसिमले हामी चाहिँ म सोचिरहेको अवस्था थियो अनि एक्कासी हाम्रो के हो भने स्टाफ कर्मचारीहरूले अब हामी एकचोटि मेडिकल यात्रा चाहिँ गर्ने तर यस्तो किसिमको कार्यक्रम चाहिँ अहिले नगरौँ भन्नेमा म थिएँ तर सबै हाम्रा कर्मचारी सर्भिसहरूले चाहिँ होइन यात्रामा हाम्रो यतिकै पनि खर्च हुन्छ सरले खर्चको व्यवस्था चाहिँ गराइदिनु पर्यो हामीले पनि 2-4 महिनाको स्यालेरी जुन तलब अफिसबाट लिन्छ त्यो पनि हामीले चाहिँ बरु यो अभियानमा हाम्रो पनि लगानी होस् सरले पनि त्यसमा सपोर्ट गर्नु पर्यो हामी यतिकै त जान्छौँ 20-25 जनाको 3-4वटा गाडीको यात्रामा त छँदैछौँ र सबै त्यस्ता युवाहरूसँग एउटा भविष्यका कर्णधार राष्ट्रका जो खम्बाहरू हुन्छ जो विदेश यात्रामा गएर आफ्नो पसिनालाई बेचेर आफ्नो शरीरलाई चाहिँ हत्केलामा आफ्नो ज्यानलाई हत्केलामा राखेर जुन दुःख गरेर कमाएको रकमले रेमिटेन्स जो भित्र आएर चाहिँ यो राष्ट्रलाई उन्नति प्रगति र विकासको गतिमा पुर्याउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको छ उहाँको सँगै खाने सँगै रमाउने सँगै बस्ने सँगै एक आपसमा परिचित हुने अवसर पनि चाहिँ हामीले पनि प्राप्त गरौँ सर लकडाउन पछि एकदमै बस्दा बस्दा दिक्क लागिसकेको छ फ्रेस पनि हुन्छ सबैसँग एउटा समन्वय पनि हुन्छ सहकार्य पनि हुन्छ यो गरौँ भनिसकेपछि त त्यसो भए कर्मचारीले आफै व्यवस्थापन गरी हामीले कुनै म्यानेजर अथवा माथिको कम्पनीको जुन बोर्ड कमिटीको निर्णय भन्दा पनि कर्मचारीको सहयोग साथ र समयमा हामी आफै आयोजना गर्छौँ सर जसरी भए पनि उपस्थित हुनुपर्छ भन्ने चाहिँ उहाँहरूले
त्यो कुरा गरिसकेपछि हामीले पास गर्यौँ र करिब करिब 50 लाख रुपियाँको एउटा बजेट हामीले छुट्यायौँ। 7 प्रदेशको कार्यक्रमलाई टीका दिन हाम्रो 20 गतेदेखि अब विभिन्न क्षेत्रमा सेमिनारहरू कार्यक्रम अब भेटघाट अब त्यहाँ व्यवस्थापन यात्रा अरू धेरै कुराहरू त्यो बजेटभित्र चाहिँ हामीले यो कार्यक्रम सकाउने भनेर आज चौथो कार्यक्रमको अवसरमा हामी यहाँ छौँ। र आदरणीय साथीहरू यो कार्यक्रमले सबैलाई सेवा मिलोस् टेवा मिलोस्। यसबाट धेरै कुराहरू यहाँलाई 2-3 घण्टाको बसाइले केही जानकारी भए पनि थोरै भए पनि प्राप्त हुन्छ। सबै कुरा यहाँले बताइराख्न सम्भव पनि छैन, बताइराख्न सम्भव छैन। सबै कुरा बुझेर पनि एउटा देशकै बारेमा बुझौँ भने पनि 1-2 घण्टा लाग्छ। सामान्यतया पनि धेरै कुराहरू छन्। त्यसमा पनि एउटा आफ्नो देश, आफ्नो प्राणभूमि, आफ्नो जन्मभूमि छोडेर जुन विदेशको यात्रा गर्छौँ हामीले त्यसको लागि धेरै तयारीहरू, धेरै योजनाहरू सम्पूर्ण सुरुवातदेखि अन्तिमसम्म त्यो बन्ने पुग्ने पहिला चाहिँ बारी व्यवस्थापन, त्यसपछि बाहिर जाने प्रक्रिया, त्यहाँ गएर फेरि काम गर्ने, फेरि फर्केर आएर सेटलमेन्ट हुने अनेक कुराहरू सबै बुझ्नका लागि धेरै समय जरुरी हुन्छ। तर सामान्य रूपमा हामीले जानकारी गराइसक्नु भएको छ। आज हामी यहाँसँग धेरै डिमान्ड भएर बाहिर जान सकिन्छ भन्ने हिसाबले अथवा यहाँबाट केही लाभ होला भन्ने प्रत्येक 1% पनि त्यो सोच नभइकन निस्वार्थ रूपमा एउटा जनचेतना, एउटा सचेतना मात्र, एउटा अवेरनेस मात्र, एउटा जानकारीको लागि मात्र अहिले हामी यहाँ आएको छौँ। अहिले हामीले कसको डकुमेन्ट नै कसैसँग 2-4 पैसा कहीँ पनि हामीले निःशुल्क रूपमा सेवा 1 रुपैयाँ पनि हामी सङ्कलन गरेका छैनौँ र गर्दैनौँ पनि। जब हामी लोकसभाकै कुराहरू जब काममा हामी विश्वास गर्छौँ र काम सँगसँगै गर्दा हामीले चाहिँ एकदम उचित र कानुनसम्म नियमसङ्गत चाहिँ हामीले पाइसक्नु लिने जति सेवा दिन्छौँ त्यही किसिमले चाहिँ आपसी समझदारीमा त्यसभित्र दायराभित्र मर्यादाभित्र रहेर चाहिँ हामीले लिने गरेका हुन्छौँ। र आदरणीय साथीहरू, र यो कार्यक्रममा अहिले त भनौँ अहिले 50 लाख साथीहरूको, युवाहरूको, नेपाली युवाहरूको जो रोजगारी गुमेको छ। धेरै तथ्याङ्क कतिले 38 लाख, कतिले 50 लाख, कतिले 75 लाखको आँकडाहरू निकालिरहेका छन् भने औसत रूपमा करिब 50 लाख युवाहरूले चाहिँ रोजगारी गुमाएको अवस्था छ। यसमा पनि नेपालमा 3वटा ठुला घटनाको सामना अहिले केही दशकभित्र एउटा त देश द्वन्द्वतर्फ एउटा गृहयुद्धतिर थियो अथवा जनयुद्धतिर थियो। 10 वर्ष जनयुद्ध 50औं वर्ष चाहिँ राष्ट्रलाई पछाडि धकेलिएको छ। विकासका कुराहरूदेखि धेरै कुराहरू यहाँहरूले पक्कै पनि बुझ्नु भएको छ, आत्मसात गर्नु भएको छ। धेरैका सिन्दुरहरू खुसिए, धेरैका परिवारहरू विमुखा बन्नुभयो, टुहुरा बन्नुभयो, धेरैले चाहिँ एउटा असामयिक मृत्यु भोग्नु पर्यो, अकालमै मृत्युको वरण गर्नु पर्यो, धेरै कुराहरू भए। पछि पनि फेरि यो सँगसँगै 72 सालको भूकम्पले, वैशाख 12 को भूकम्पले चाहिँ जुन अलिकति केही होला कि भन्ने बेलामा चाहिँ फेरि अर्को दुर्घटनाले लाखौँ लाख परिवारहरू विस्थापित हुनुपर्ने, रोजगारी गुम्न पर्ने, धेरै परिवार गुमाउनु पर्ने, एकदमै करोडपति रोडपति धन बर्बादको अवस्थामा खाना लाउनु समेत पनि नभएको अवस्थामा पुग्नु। लाखौँ लाख व्यक्तिहरूले आफ्नो घर परिवार, आफ्नो घनिष्ठ मित्र, बन्धु बान्धव सबै परिवार आफ्ना सबैले गुमाउनु भयो, धेरैले गुमाउनु भयो। अनि पछि फेरि अब एउटा केही सङ्कट फेरि अगाडि बढ्न राष्ट्र अनेक कुराहरू भन्दा वैश्विक महामारी, यत्रो महिना 8-9 महिना यतिको लकडाउनको अवस्था पुरै एकदमै देश बर्बादीतिर एउटा यसले धन धेरै बेरोजगारीका समस्याहरू निकालेर विसङ्गति, विकृति, आपद विपद समस्या। अहिले कोभिडबाट मर्ने भन्दा पनि आत्महत्या गरेर मर्ने यो लकडाउनको धेरै गुणा बढी हुनुभयो। धेरै हामीले समाचार सुन्यौँ, धेरै हामीले प्रत्यक्ष देख्यौँ। त्यो अवस्था यो किन हो भन्दा अब परिवार पाल्नु, आफ्नो श्रीमतीले कपडा खोज्छन्, बालबच्चाले खाना खोज्छन्, आफूले लगाउनु पर्यो, बिहानका छाप गर्न नसकेर भोकैले मर्ने अवस्था, व्यवहार, ऋण धन सारा कुराले गर्दा चाहिँ एउटा साँच्चै बाध्यतावश
आफ्नो जीवनलाई समेत समाप्त पार्न सक्नु त्यस्तो एउटा कठोर निर्णयसम्म गर्न दाजुभाइ दिदीबहिनीहरूले गरेका उदाहरणहरू हामीले प्रत्यक्ष हाम्रा आँखा अगाडि हाम्रै घर आँगनमा हामीले प्रत्यक्ष भएको हो थियो। अहिले पनि छ, पछि पनि यस्तो अवस्था अझै पनि यस्तो समस्या चाहिँ अझै 50 वर्ष नेपालमा यो रहिरहन्छ। यो यस्तै के छ, आजभन्दा 10 वर्ष 15 वर्ष पहिला हामीले एक किसिमको अवस्था देखेका थियौँ। यो भइसकेपछि यो व्यवस्थापन भइसकेपछि यो भइसक्यो, यो हुन्छ नेपालमा सर्टिफिकेट राखेर चाहिँ ऋण पाइन्छ अथवा चाहिँ केही काम गर्नको लागि अवसरहरू सरकारले दिन्छ अथवा चाहिँ विदेशबाट आएर सिकेर आएकोलाई चाहिँ धेरै कुराहरू सरकारले उपलब्ध गराउँदै धेरै कुराहरू हामीले सुन्दै आयौँ। तर ती सबै कुराहरू के भए एकदमै चाहिँ बोलिने मात्र सीमित भए, व्यवहारमा ती कहिले कार्यान्वयन हुन सकेनन्। यसको विडम्बना यो हामी सबैले यहाँहरू हामी स्वयं र हामी सबैले चाहिँ यो भोग्दै आइरहेको अवस्था छ। र आदरणीय साथी, त्यो मैले आफै पनि यी कुराहरू भोगेँ र चाहिँ साँच्चीकै हरियो पासपोर्ट लिएर जाँदाखेरि हामी कति अपमानित हुनुपर्छ, कति दुःख भोग्नुपर्छ, कति रात हामीले बिना भोजन भोकै रात कटाउनुपर्छ। 10 जना 15 जना 20 जना एउटै कोठामा चाहिँ कसरी च्यापिएर भेडा बाख्रालाई पनि त्यसरी राखिदिनु होला, कुखुरालाई त्यसरी राखिदिनु होला। तर मानवको एउटा मानवीय संवेदना भन्दा पनि एकदम गएर गुज्रेको नेपाली भएर यही भारतमै जाँदा त कस्तो अवस्था हुन्छ, धेरै टाढा परको कुरा त धेरै परको कुरा छ, धेरै अन्तरको कुरा छ। यहाँ कतिजनाले यस्ता कुराहरू भोगेर एउटा चाहिँ शरीरलाई अत्यन्तै कष्ट दिएर पनि आउनु भएको छ। अब यहाँबाट गयो, अनेक दुःख गरेर गएको हुन्छ, 2 महिना 4 महिना 6 महिना पुरी खेलेर जानुभएको हुन्छ, ऋण धन गरेर जग्गा बेचेर बाख्रो पाठो गाई भैँसी बेचेर अथवा चाहिँ आफ्नो धर्मपत्नीको चाहिँ गहना राखेर हुन्छ जानुभएको हुन्छ, अनेक तरिकाले। तर त्यहाँ गएर कम्पनी भने जस्तो पाइराख्नु भएको, त्यति स्यालेरी पाउनु भएको हुँदैन, त्यो सुविधा पाउनु भएको हुँदैन। त्यहाँ चाहिँ थोरै समयको लागि भनेर 8 घण्टा 9 घण्टा 10 घण्टा भनेर 12 घण्टा 18 घण्टासम्म पनि काममा लगाइएका उदाहरणहरू छन्। त्यसमा पनि भने जति सुविधा र स्यालेरी पाइरहेको अवस्था छैन र दुःख गरेर पनि त्यो पसिनाको वास्तविक मूल्य चाहिँ आम नेपाली हामी युवा दाजुभाइले पाइरहेको अवस्था। यो चाहिँ एउटा सरकार, एउटा चाहिँ पठाउने संस्थाहरू, त्यसमा चाहिँ अरू विभिन्न निकायहरू र हाम्रो सबै कुरा यसमा सबै दोषी छन्। हामी आफै पनि छौँ, अरू पनि छ, सरकार पनि छ। यसको वास्तविक सही व्यवस्थापन सामाजिक रूपमा होस्, राजनीतिक रूपमा होस्, आर्थिक रूपमा होस्, नैतिक रूपमा होस्, कुनै चौतारी क्षेत्रबाट कुनै पनि कुरामा चाहिँ एउटा खुसी लाग्दो, एउटा चाख लाग्दो, एउटा चाहिँ भर लाग्दो, एउटा विश्वसनीय हुने बाटोमा चाहिँ कहीँ पनि रहेको अवस्था छैन। अहिले नेपालको राजनीतिक खिचातानी, लडाई झगडा यो बेलामा चाहिँ कस्तो तरिकाले चाहिँ जनताको उत्तरदायित्व हुनुपर्ने थियो, सरकार कसरी कुन रोजगार सृजना गर्नुपर्ने थियो, अथवा चाहिँ कोभिडको वास्तवमै सबैले जाँच गर्न पाइएको छैन। अधिकांश धेरै बिरामी हुनुहुन्छ तर चाहिँ जाँचै नभएको चाहिँ 200-300 जनालाई मात्र सङ्क्रमित भएको देखाइएको छ। धेरै कुराहरू छ, यो हामीले बुझि नसक्नु पर्दा पछाडि धेरै कुराहरू छ। त्यही भएर आदरणीय साथीहरू, यसलाई सकेसम्म पहिलो प्राथमिकता जुन प्रायोरिटी हो नेपालमै रोजगार सृजना गर्ने। अहिले हामीमा करिब 133 जना भन्दा बढी स्टाफ कर्मचारीहरूले काम गरिरहनु भएको छ। म रियल इस्टेटमा पनि म काम गर्ने पेसा व्यवसाय हुँ, पेट्रोल पम्प पनि, र सँगसँगै आफ्नै अङ्कलको कन्सल्टेन्सी मार्फत म 65 महिना युके बसेँ अध्ययनको क्रममा रुइलीमा, र 29 महिना चाहिँ अस्ट्रेलिया क्यानबेरामा। कि हामीले पढ्न जाँदाखेरि विद्यार्थीले जुन ती अनुभव, त्यहाँको भोगाई, त्यहाँको पीडा, त्यहाँ बस्दाखेरिको त्यो बताउने हो भने साँच्चीकै हामीले त्यहाँ गएर काम गर्नुपर्छ। बिहान बेलुकाको छाप टार्नु पनि पर्यो, कलेजको फी पनि बुझाउनु पर्यो, त्यसमा ट्युसन फी पनि बुझाउनु पर्यो। हाम्रो बुवा आमा, हाम्रो परिवार पृष्ठभूमिले त यहाँबाट चाहिँ लाखौँ जुन डलरमा युरोमा खर्च गरेर रकमहरू यहाँ पठाउन त्यहाँ गएर चाहिँ पढाउन सक्नुहुन्न। र त्यहाँ जुन हाम्रा विद्यार्थीहरूले, हाम्रा नेपाली दाजुभाइहरूले कामको सिलसिलामा होस् अथवा चाहिँ अध्ययनको सिलसिलामा होस्, एउटा जनावरले जुन सुविधा विदेशमा पाएको हुन्छ तर एकदमै
जनावरले चाहिँ जुन सुविधा पाएका हुन्छन्, जति सुविधाहरू पाएको हामीले देख्छौँ, तर मानव जस्तो हामी जस्तो एउटा आत्मस्वाभिमान भएको व्यक्तिहरू जुन सिप पनि छ, जाँगर पनि छ, एउटा चाहिँ सरलपना छ, यस्तो व्यक्तित्वहरू गएर त्यहाँ जनावरभन्दा तल्लो स्तरमा एकदमै निम्न स्तरमा त्यसरी काम गर्न पर्ने अवस्था छ। त्यसमा पनि 2-4 वर्ष यता आफ्नो परिवार, आफ्नो आमा बुवा हो, श्रीमती हुन त बालबच्चा हुन्, 2-4 वर्ष उता बिताए, यता माया पनि घट्दै गयो, यता जति जाँदाखेरि लागेको खर्चहरू पनि अब तिर्न सकेको अवस्थामा ऋण लागेको छ, ब्याज बढेको छ। अब चाडपर्व बसी आउँछन्, तिहार आउँछन्, शिवरात्रि आउँछन्, माघे सङ्क्रान्ति आउँछन्, लोसार आउला, क्रिसमस आउला, ईद आउला, होइन पूर्णिमा आउला, तर चाहिँ हामीले चाहिँ त्यही चाडलाई मात्र नयाँ कपडा नेपाली किन्नको लागि दसैँ पर्खिनु पर्यो, मिठो खानको लागि खसीको मासु, राम्रो चामल, बासमती खानको लागि दसैँ तिहार चाडपर्व बिहे भोज पर्खिनु पर्यो। यस्तो अवस्था छ। हामी बजारमा गयौँ, राम्रो कपडा एउटा 5,000-10,000 पर्ने कपडा किन्नलाई 10 पल्ट नेपाली सोच्नुपर्छ। हेर्नुहोस्, बिरामी भइसकेपछि उपचार गर्न जाँदा कहाँ सस्तो छ, कहाँ निःशुल्क औषधि पाइन्छ, कहाँ चाहिँ त्यति हामीले चाहिँ 10औं दिन 20औं दिन महिनौँ पैसा नभएको कारणले 2 महिना 3 महिना 4 महिना पर्खेर उपचार गर्न पर्ने हुन्छ। त्यति बेलासम्म रोग बलिसकेको अवस्था हुन्छ, बाँच्ने मान्छे पनि मरिरहेको अवस्था छ। यहाँ हेर्नुहोस् न, यहाँ भएका उद्योगहरू सबै बन्द भइरहेका छन्। अब हेर्नु, ढिकुटी कागज कारखानाको कुरा गरौँ, रबर गोरखकाली रबरका कुराहरू, एउटा सिमेन्टका कुराहरू, पुरो मेची महाकालीका जुन ठुला उद्योगहरू थिए, ती उद्योगहरू सञ्चालन भए, नयाँ उद्योग सञ्चालन भएका भए यही रोजगारको सृजना हुन्थ्यो। यही हामी सबैले आफ्नै घरको खाना खाएर, आफ्नै आमाले पकाएको, आफ्नै आमाको काखमा बसेर, आफ्नै धर्मपत्नीले चाहिँ साथ सहयोग गरेर, आफ्नो बालबच्चा काखमा लिएर सँगै बिहान अफिस गरेर बेलुका आएर कति आनन्दका साथ एउटा जवानी सम्पूर्ण जीवन, यति छोटो जीवन छ, त्यसमा पनि 5-10 वर्ष हाम्रो रूपमा छ, 10-12 वर्ष विदेश बिताउनु भयो, 9 वर्षभन्दा बढी कुशल सरले बिताउनु भएको छ, 14 वर्ष हाम्रो लाल सरले बिताउनु भएको छ। ल हेर्नुहोस्, लोकजीले त्यही गर्नुभयो। ल हेर्नुहोस्, आफ्नो जवानी जुन बेला परिवारसँग बस्नु थियो, जुन बेला घुम्न सकिन्थ्यो, जुन बेला आफ्नो सङ्गी साथी खेल्ने रमाउने बेला थियो, सबै चाहिँ उहाँले अर्काको देशमा गएर चाहिँ पसिना बगाउनु पर्यो। त्यसले चाहिँ कति उहाँले कति कुराहरू आफन्त गुमाउनु भयो त्यो बेलामा। कतिका त छोराछोरीले आफ्नै बाउलाई आमालाई नचिनिरहेको अवस्था हुन्छ, फर्केर आउँदाखेरि कहिले काममा आउन मान्दैन, कति पीडा हुन्छ, कस्तो हुन्छ होला उनको विदेश गएर आउँदाखेरि त्यो आमाको त्यो बाबाको मुटुमा कि आफ्नो छोराले आफ्नो छोरीले चिन्दैन। कतिका त श्रीमतीले अब लाखौँ लाख कमाएका छन्, श्रीमानले यहाँ आउँदाखेरि बिली बात हुन्छ, 1 रुपैयाँ पैसा बचेको हुँदैन, उनी अर्कैसँग गइसकेको हुन्छन्, अथवा 40-50 लाख रुपियाँ लिएर गइसकेको हुन्छन्। मरौँ बाँचौँ, रुमौँ हाँसौँ, त्यस्तो अवस्था छ। कहिले चाहिँ अब श्रीमती गरेर दुःख गरेर कमाउनु भएको छैन, श्रीमानले गल्ती गरिदिनु भएको छ। एकदम सामाजिक समस्या यस्तो यो भयानक रूपमा चाहिँ यो अहिले बढ्दै गएको वैदेशिक रोजगारको कारणले कलह, झगडा, काटमार, हत्या, हिंसा, बलात्कार, यो जुन कुराहरू पनि हामी कल्पना गर्नै सक्दैनौँ, जुन कुरा सम्झनै सक्दैनौँ। यहाँले दिने पत्र पत्रिका न्युज खबरहरू सुन्नुहुन्छ, कहीँ पनि 99% समाचार सबै खराब मात्र। यहाँ दुर्घटना भयो, यहाँ मर्यो, यहाँ यस्तो हिंसा भयो, उसले यस्तो गर्यो, यो गर्यो, यहाँ यस्तो भयो, झगडा भयो, लडाइँ हो, कुनै गतिलो समाचार यहाँहरूले सुन्न पाउनुहुन्न। यो समय यस्तो छ, यो हामी यस्तो दुःख पाइरहेका छौँ, यस्तो सबैलाई एउटा चोट लागेको छ, एउटा घाउ लागेको छ। हामीले हर घरमा, हर व्यक्तिमा, हर समाजमा प्रत्येक मन, मुटु र मस्तिष्कमा एउटा समस्या सिर्जना भएको छ। समस्याले हामी ग्रस्त छौँ। हामीसँग ल हेर्नुहोस् त, विदेशीलाई खानलाई टेन्सन छैन, बस्नुलाई टेन्सन छैन। आज हाम्रा के फरेनर साथीहरू पनि आउनु कुरा थियो, सम्भवतः उहाँहरू बाहिर ट्रेकिङमा गएको हुनाले चाहिँ आराम गर्नुपर्ने भएको हुनाले आउनु सक्ने न्युजिल्यान्डबाट, क्यानाडाबाट हामी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई फेरि बोलाइएको थियो, तर स्वास्थ्यको कारणले आउनु सक्नु भएन। विदेशमा केही कमाइसकेपछि 6 महिना घुम्न जाऊ भनेर सरकारले पैसा दिन्छ, खानालाई, बस्नलाई, गाडी घोडालाई, कुनै पनि आधारभूत आवश्यकता जुन
पानी बत्ती शिक्षा कुनै चिजको व्यक्ति त्यहाँको नागरिकले चिन्ता गर्न पर्दैन। तर हामी केवल हाम्रो चिन्ता केमा हुन्छ, कसरी आफ्नो नानीको शरीरलाई ढाक्ने। ल हेर्नुहोस्, जाडो आयो कि ज्याकेट किन्नलाई टोपी किन्नलाई 10 पटक सोच्नु पर्ने हुन्छ। हेर्नुहोस्, कसरी बिहान बेलुका खाने, कसरी खाने, कसरी पढ्ने, कसरी सिस्टममा लिने। बस जीवनभरिमा 2 चोटि आमा बाउलाई हस्पिटल 3 पटक पुर्याउने धेरै कमै हुन्छ होला कि। अलिकति राम्रोमा जाउँ भने अब कोभिडको बेलामा एउटा बेडको 28,000 देखि 1 लाख रुपैयाँसम्म थियो। कोभिड जसलाई पोजिटिभ देख्यो त्यसले अलिकति सामान्य हस्पिटलमा पनि बेड भर्ना दिनको लागि हामी आफै हाम्रो आफ्नो गरेको भोग्नु भएको थियो। यही पनि त्यस्ता हस्पिटल अहिले नामहरू जसले चाहिँ 30,000 50,000 डिपोजिट नराखिकन एडमिट नै गर्ने थिएन, भर्नै गर्ने थिएन। यस्तो अवस्था भएको छ। त्यही भएर चाहिँ हामीसँग सामान्य कुरामा हामीले चिन्ता गर्नुपर्ने अवस्था। हामी ठुलो सोच्ने, राष्ट्रलाई कसरी माथि लैजाने, कसरी समाजलाई चाहिँ विकास गर्ने, कसरी चाहिँ नयाँ नयाँ इन्भेन्सनहरू आविष्कारहरू गर्ने, कसरी चाहिँ आफ्नो जीवनलाई धन्य बनाउने, भव्य बनाउने, सभ्य बनाउने, आशा एउटा लोक लागु बनाउने, मस्त र व्यस्तको जीवन बिताउनु पर्ने नेपालीलाई अहिले अस्तको व्यस्त, अस्त र व्यस्त चाहिँ जीवन बिताउनु पर्ने अवस्था छ। किन उहाँहरूले आफूले चाहेको काम पाउनु भएको छैन, आफूले चाहेको जागिर पाउनु भएको छैन, आफ्नो क्षमता योग्यता। हाम्रो अफिसमा डिग्री पास गरेका व्यक्तिहरू 9,000 10,000 रुपैयाँमा म काम गर्छु भन्ने आउनु भएको हुन्छ। कहिले गाडी चलाउँछ, यस्तो विडम्बना छ। हेर्नुहोस्, यति एउटा चाहिँ दुर्दशा छ। विदेशमा चाहिँ 50 वर्ष फोन चलाइसकेपछि चाहिँ नेपालमा बल्ल फोन देखेको हामीले। अनि हामी कति पछाडि छौँ होला, कति चिज नेपालमा अझै आउन बाँकी छ होला, कति चिज हामीले थाहा पाउन बाँकी छ होला। तिनी धान काट्ने, गहुँ काट्ने मेसिनहरू सोलरले कहिले आएका थिए, बल्ल अहिले नेपालमा भित्रिरहेको अवस्था छ। हेर्नुहोस्, कति हामीले पत्याउनै नसक्ने चिज, हामीले जुन मानिसको हाम्रो जीवनमै नसोचेका अकल्पनीय चिजहरू आएको छ। तर त्यो चिज हामीले चाहिँ त्यस्ता कुराहरू यति जीवनको यस्तो सुन्दर पक्षबाट चाहिँ हामी यति विमुख भएका छौँ, वञ्चित भएका छौँ कि त्यो भनि साध्य छैन। जति वर्णन गरे पनि, जति यसको बारेमा बताए पनि, जति यसको बारेमा खान तलास खोजी गरे पनि यो कमै हुन्छ हामी साथीहरू। त्यही भएर परिश्रम गर्न नेपाली जति पनि गर्नुहुन्छ, तर ठाउँ पाएपछि नेपालीले गर्छन् भन्ने हाम्रो छ नि। हेर्नुहोस्, तर त्यो काम पाउनु, कसरी पाउनु, त्यो भगवान यो क्षेत्रलाई कसरी व्यवस्थित बनाउन सक्छ, राम्रो बनाउन सकिन्छ भन्ने उद्देश्यले हामीले आफ्नै खर्चमा एकदमै हामीले धेरै मुद्दा समितिमा पुग्छु, कल्याण सामाजिक सेवा गर्ने मान्छे हो हामी। त्यो भगवानले सेवामूलक हिसाबले चाहिँ यहाँको माझमा यहाँको अन्तरात्माहरू, यहाँको अनुहार पढ्नुको लागि हामीलाई एउटा खुसीपना छैन, हामी हाँस्न सकेका छैनौँ। सबै नेपालीको एउटा अनुहार हेर्ने भने, युवाहरूको अनुहार हेर्ने भने एउटा अँध्यारो देखिन्छ, मनिल देखिन्छ, थकित देखिन्छ। हामीको मुस्कान चाहिँ कहाँ गयो, कहाँ गुम्यो भन्दा हाम्रो अनेक समस्याले, तनावले, यो भित्र जलनले गर्दाखेरि सबै कुराहरू सोचेको छ, सुकेको छ। मसँग धेरै साथीहरू यस्ता पीडितहरू, ठगिनु भएका, एकदम आपद परेका, दुनियाँ काठमाडौँमा गएर पासपोर्ट डकुमेन्ट हराएर एउटाले खाइदिएर पैसा नगरेर पूर्व मेची महाकाली जानुलाई भाडा माग्नु सक्नु हाम्रो अफिसमा आउने गर्नु। दिनमा 2-3 जना त्यस्तो केस हुन्छ हाम्रो। हेर्नुहोस्, यस्तो छ। त्यो भएको हुनाले चाहिँ साँच्चै नै हामीले मात्र चाहेर पनि हुँदैन, सरकारले मात्र चाहेर पनि हुँदैन, यहाँहरूले पनि र सबैले चाहिँ आफ्नो तर्फबाट चाहिँ भूमिका निर्वाह गर्न सकियो भने पक्कै पनि हामी चाहिँ दुर्घटना भोग्नु पर्दैन, असल जीवन जिउन सक्छौँ, समयलाई जिउन सक्छौँ र समयमै हामी चाहिँ उपलब्धि हासिल गर्न सक्छौँ। 50 वर्ष 55 वर्ष भएको कपाल पुगिसकेका छ बिचरा। ल म दुबई जान्छु, कन्स्ट्रक्सनमा भयो भने जान्छु, ड्राइभिङ भयो भने जान्छु। ल हेर्नुहोस् त, त्यस्ता व्यक्तिहरू यहाँ आउनु जसलाई देखेर रुन मन लाग्छ, हाम्रो हृदय र मुटु भरिएर आउँछ। आदरणीय साथीहरू, हामीले जुन उहाँहरूलाई देख्छौँ, उहाँहरू जुन पीडा सुन्छौँ,
कि चाहिँ हे भगवान हामीले चाहिँ कस्तो चाहिँ भोग्न परिरहेको छ, हामी कति अभागी रहेछौँ कि नेपालमा, नेपाली भएर जन्ममा, अमेरिकी भएर जन्मिया भए किन हुन्थ्यो, जापानी नागरिक भएर जन्मिया भए, अस्ट्रेलियन भएर जन्मिया, क्यानेडियन भएर जन्मिया भए हामीले दुःख पाउँथ्यौँ, हामीलाई खाना र बस्नको लागि केही चिन्ता हुन्थ्यो, पढ्ने केही चिन्ता हुन्थ्यो। अहिले राम्रो पढाउँ भने हामी त्यस्तो किसिमका कलेजहरू, विश्वविद्यालयहरू, त्यस्ता प्राइभेट स्कुलहरू खै छैन। किन सबै त्यहाँ अस्ट्रेलिया, अमेरिका, जापान, न्युजिल्यान्ड, डेनमार्क, नर्वे, ब्राजिल, रसिया, जर्मनी, पोर्चुगल, पोल्यान्ड, फिनल्यान्ड किन जानु पर्यो? किनभने यहाँ त्यस्ता स्कुलहरू छैन। हेर्नुहोस्, एउटै मेसिन, एउटा घर किन्ने रकम एउटै मेसिनकै पर्छ, त्यो किसिमको चाहिँ स्रोत साधन छैन, भयभित्रलाई दुःख गरेको छ, भ्रष्टाचार मौलाइएको छ, जताततै यो व्यक्तिले चाहिँ ग्रस्त छ, एक माथि अर्को, अर्को माथि अर्को, आज होला भोलि होला भन्दा भन्दै पनि वर्षौँ बितिसके हामी जन्मने कपाल पुग्न लागिसक्यो, तर जस्ताको जस्तै जहाँको चाहिँ कुवाभित्रको भ्यागुताले चाहिँ त्यही कुवालाई मात्र संसार सङ्ख्या हुन्छ। हामी चाहिँ ढिक भ्यागुता जति उब्रे पनि ढिकको ढिक मुनिने भने जस्तै, कालमा मुनिने भने जस्तै, कुवालाई नै संसार माने जस्तै हामी एउटा सामान्य साँगुरो क्षेत्रमा एउटा कम्पाउन्डभित्र बसेको जस्तो हाम्रो जीवन भइरहेको, पराएको जीवन, ठुलो सोच्ने जीवन। जबसम्म हामी खाना लाउन बेला आधारभूत आवश्यकता नै दिमाग लगाउँछौँ भने ठुलो कुरा, राम्रो कुरा र वास्तविक सुखी जीवनको लागि कहिले सोच्ने, कहिले गर्ने? अब हामी युवाहरूमा एउटा जागरुकता, एउटा चेतना, एउटा साँच्चै जिम्मेवार हामीमा त्यो थपिएको छ। हामी सबैले आफ्नो तर्फबाट हातमा हात, कानमा कान मिलाएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि एउटा केही हुन सक्ला। नभए चाहिँ हामीले सधैँ यस्तो नियति हामीले हाम्रा बुवा आमाले पनि भोग्नु भयो, हेर्नुहोस् हामीले पनि भोग्यौँ, हाम्रा सन्ततिले पनि भोग्नेछ, यो यस्तै चलिराख्यो। त्यही भएर हामी फेरि सचेत भएर साँच्चै अब विदेश जाँदाखेरि धेरै परिकार नागरिकता बनाउनेदेखि लिएर पासपोर्ट बनाउनेदेखि लिएर आफ्नो सिप लिनेदेखि सिप सिक्ने कुराहरू, सिप भइसकेपछि हामी कहीँ गएर भोकै पर्नु पर्दैन। अनि अर्को अवमुखीकरण बारे लिने कुराहरू, बिमा गर्ने, अनि त्यसपछि गएर चाहिँ कल्याण कोष पैसा भएर जाने, श्रम स्वीकृति गरेर जाने, नेपाली एयरपोर्ट परे गरेर जाने, संस्थागत र व्यक्तिगत दुई तरिकाले चाहिँ बाहिर जान सकिन्छ। कम्पनीहरू मार्फत जाने, व्यक्तिगत जानुभन्दा पनि व्यक्तिगत जाँदाखेरि पनि एकदम लिगल प्रोसेसहरू गरेर जाने, त्यसका आधारहरू छन्, त्यसका बिन्दुहरू छन्, त्यसका जगहरू छन्, त्यसका चाहिँ एउटा सूत्रहरू छन्, त्यसका चेकलिस्टहरू छन्। त्यसलाई चाहिँ अपनाएर जाँदाखेरि चाहिँ हामी अप्ठ्यारोमा पर्दैन र हाम्रो भविष्य सुरक्षित हुन्छ, विश्वसनीय हुन्छ, भरपर्दो हुन्छ। जाँदाखेरि त्यहाँ गइसकेपछि र आइसकेपछि पनि हाम्रो जीवन एकदम एउटा चाहिँ ब्यालेन्समा हुन्छ।